सबै साथीहरूलाई नमस्कार। आजको यो हाम्रो कार्यक्रमको 68औं श्रृङ्खलामा म चाहिँ दिलनाथ ढङ्गाल र आजको कार्यक्रमको हाम्रो टपिक चाहिँ सामुदायिक क्याम्पसका प्राध्यापकहरूले कोरोनाको समयमा भएका समस्या र समाधानका उपायहरू भनेको छौँ र हाम्रा तीनैजना अतिथिहरू आज आइसक्नु भएको छ र अतिथिको रूपमा आउने हाम्रा सरहरूमा शिक्षा मन्त्रालयका सहसचिव रामशरण सापकोटा सर हुनुहुन्छ। सरलाई नमस्कार, स्वागत छ रामशरण सर। नमस्कार सबै सरहरूलाई नमस्कार। त्यसै गरी हाम्रो दोस्रो अतिथि वक्ताको रूपमा प्रगतिशील प्राध्यापक संगठनका उपाध्यक्ष डाक्टर भवन सिंह चलाउने सर हुनुहुन्छ। सरलाई पनि नमस्कार र स्वागत छ सर। त्यसै गरी हाम्रो अर्को अतिथि वक्ता हुनुहुन्छ नेपाल पब्लिक क्याम्पस संघका पूर्व अध्यक्ष भोला ओझा सर। सरलाई पनि नमस्कार, स्वागत छ सर। र आज हामीले राखेको टपिक्स सामुदायिक क्याम्पसका प्राध्यापकहरूको कोरोनाको समस्या, यो सामुदायिक क्याम्पसका प्राध्यापकहरूले कोरोनाको समयमा भोगेका समस्या र यसका समाधानका उपायहरूको बारेमा छ र अब समाधान खोज्नै पर्ने स्थिति छ, किनभने टोटल उच्च शिक्षाको लगभग 33% चाहिँ अहिले पनि सामुदायिक क्याम्पसले लिइरहेको र त्यहाँका 33% विद्यार्थीहरूको भार वहन गर्ने सामुदायिक क्याम्पसहरू जुन अहिले दूर दराजमा शिक्षा दिइरहेका छन्, तीन किसिमका कलेजहरू हामीसँग छन्। एउटा सरकारी कलेजहरू, एउटा जुन प्राइभेट लेभलका र एउटा सामुदायिक कलेजहरू। सरकारी कलेजहरूमा लगभग सरकारले तलब दिन्छ, त्यहाँका प्राध्यापकहरूलाई, त्यति कर्मचारीहरूलाई त्यति समस्या छैन। र दोस्रो खालको जुन प्राइभेट कलेजहरू छन्, प्राइभेट लेभलले लगानी गरेका हुन्छन्, उहाँहरूले आफ्नो ढङ्गले त्यसलाई चाहिँ व्यवस्थित गर्नुभएको हुन्छ भने सामुदायिक कलेज चाहिँ समुदाय सक्षम नभएको अवस्थासम्म चाहिँ सामुदायिक कलेजमा अलिकति समस्या नै हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ विविध किसिमका समस्याहरू भोगिरहेका छन्। यो लकडाउन पछि चाहिँ सामुदायिक कलेजका अधिकांश प्राध्यापकहरूले तलब नपाएको अवस्था छ। एकातिर धेरै कलेजहरू आफैमा समस्याग्रस्त छन्। त्यसले गर्दाखेरि पनि हामीले के सोच्यौँ भन्दा कार्यक्रम एउटा चाहिँ त्योसँग सम्बन्धित रहेर गरौँ भनेर हामीले धेरै सामुदायिक कलेजका प्राध्यापक मित्रहरूलाई, क्याम्पस मित्र साथीहरू र अन्य साथीहरू पनि उपस्थित हुनुहुन्छ, शिक्षासँग सरोकार चासो राख्ने सरहरू। त्यसले गर्दाखेरि हामी त्यो विषयमा रहेर आजको छलफल हामी केन्द्रित गर्छौँ भने अलिकति हामीले रामशरण सरसँग त्यो सँगसँगै अब उच्च शिक्षा पनि सरले शिक्षा मन्त्रालयमा बसेर सरले नै हेर्ने भएको हुनाले त्यो पब्लिक 33% भार वहन गर्ने पब्लिक क्याम्पस, सामुदायिक क्याम्पसहरूको बारेमा शिक्षा मन्त्रालयको धारणा के छ, कसरी जाँदैछ, कुन अवस्थामा छ, यो अवस्थामा आखिर अभिभावक हो शिक्षा मन्त्रालय भनेको हामी सबैको। त्यसले गर्दा यो पाटोमा चाहिँ शिक्षा मन्त्रालयले के गर्न सक्छ, के सोचाइ छ भन्ने एउटा रहन्छ भने अर्को दोस्रो चाहिँ उच्च शिक्षासँग सम्बन्धित के चाहिँ नयाँ खालका गतिविधिहरू आउँदैछन्। अघि नै सरले हामीले इन्फर्मल कुरा गर्दा पनि थोरै कुरा भएको थियो। यो कारणले गर्दाखेरि हाम्रा विद्यार्थीहरू चाहिँ धेरै जान सक्छन् कि त्यो टाइप्सका पनि केही कुराहरू गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो रामशरण सरसँग चाहिँ। र मैले अब तर रामशरण सरलाई चाहिँ मैले चाहिँ तेस्रो पटक मात्रै अथवा हामी दुईजना साथीहरूको पछि मात्रै सरको पालो चाहिँ आउँछ र पहिला चाहिँ मैले आफ्ना भनाइहरू राख्दिन हुनको लागि मैले प्रगतिशील प्राध्यापक संगठनका उपाध्यक्ष डाक्टर भवन सिंह चलाउने सरलाई मैले अनुरोध गरेँ। हामी बेलुका भएको छौँ, धेरै लामो समय नजाने हुनाले 10-12 मिनटमा सूत्रबद्ध ढङ्गले आफ्नो कुराहरू सिध्याइदिनु हुनको लागि मैले डाक्टर साहबलाई अनुरोध गरेँ र फेरि पुनः उपस्थित सबैलाई, जुममा भएका सबै र फेसबुक लाइभ हेरिरहेका सबै साथीहरूलाई मैले स्वागत गर्दै भवन सिंह चलाउने सरलाई बाँकी समय मैले हस्तान्तरण गरेँ। प्लिज सर। हस्, धन्यवाद सर। यसको जुम मिटिङको संयोजन गरिदिनुभएका ढङ्गाल सर, यसमा वक्ताको रूपमा रहनुभएका जयमित्री क्याम्पसका क्याम्पस प्रमुख सर, पूर्व पब्लिक क्याम्पस संघका अध्यक्ष, शिक्षा मन्त्रालयका सहसचिवज्यू सापकोटा सर लगायत यहाँको उपस्थित हुनुभएका सम्पूर्ण सरहरू, म्याडमहरूलाई मेरो सन्ध्याकालीन धनगढीबाट नमस्कार। अब खास गरी यो अब शीर्षक सबै कुरा सरले भनिसक्नुभयो। म छोटो रूपमा केही कुराहरू राख्न चाहन्छु, केही इस्युको रूपमा उठाउन चाहन्छु।
यसबारेमा हामी सबै धेरै जसो पब्लिक क्याम्पससँग जोडिएका सरहरूलाई धेरै कुरा आफ्नै क्याम्पस हामीले आफूले अनुभव गरेका कुराहरू बाट नै ती कुराहरू पनि आउनेछन्। हामी त्यसमाथि छलफल गर्नेछौँ। अब खास गरी अहिले यो कोरोना सङ्कट काल अन्तर्गत सबभन्दा बढी प्रभावित कुनै विश्वभरि लगायत नेपाल लगायत विश्वभरि प्रभावित क्षेत्र मतलब धेरै मान्छे प्रभावित भएको, ठुलो सङ्ख्यामा विद्यार्थी शिक्षक प्रभावित भएको भनेको शैक्षिक संस्था नै हो। यो यसमा कुनै दुई मत छैन। अरू अहिले चलिरहँदा पनि ती कुराहरू चल्न सकेका अवस्था छैन। अब ज्ञानको निरन्तरता हुनुपर्ने यो अथवा सिकाउनेहरूको अथवा सिक्ने दुईटैको ज्ञानमा निरन्तरता भइरहनु पर्ने हो, निरन्तर तरिकाले अगाडि बढिरहनु पर्ने हो। तर त्यो पनि कुनै न कुनै रूपमा रोकिएको छ। अब यसमा अब हामीले उसको क्याम्पसको सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग मैले एउटा यो सामान्य तथ्याङ्कहरूलाई पनि हेर्छु के कति छ भन्ने कुराहरू। अनि 1407 शिक्षा मन्त्रालयकै तथ्याङ्क हो 17 को, त्यहाँभन्दा पछिको व्याख्यान 7 हामीसँग क्याम्पसहरू छन्। यसमा झन्डै त्यो तथ्याङ्क अनुसार 532 वटा पब्लिक क्याम्पसहरू कम्युनिटी क्याम्पसहरू छ। तर त्यसमा कतिपय नयाँ थप्या पनि होला नि त। कतिपय करिब 24 वटा क्याम्पसहरू त मध्यपश्चिम र सुदूरपश्चिममा गएका छन् 17 भन्दा पछि। त्यसमा केही तथ्याङ्कमा तलमाथि रहन सक्छ। अब यो पब्लिक क्याम्पस खास गरी ग्रामीण लेभलमा त्यहाँका आम जनसमुदायहरूको चन्दा सहयोगबाट सञ्चालित क्याम्पसहरू। अब यसले अरू शिक्षाको राज्य पुग्न नसकेका ठाउँमा पब्लिकहरूले समुदायले आफैले सञ्चालन गरेका छन्। जहाँ तपाईँको मार्जिनलाइज ग्रुपहरू बढी बस्छ, जहाँ गरिब मान्छेहरू बढी बस्छन्, उनीहरूको आय स्तर कम छ, आर्थिक गतिविधिहरू कम छ, त्यस्ता ठाउँमा खोलिएको छ। त्यहाँ जो हाम्रो सीमान्तकृत जो समुदाय हामीले भनेर भनिराखेका छौँ, खास गरी बढी धेरै जसो सङ्ख्या छात्रहरू भएको त्यसरी हामीले राखेको अवस्था छ। यसको ब्याकग्राउन्डमा हामीले त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। अब यो पब्लिक क्याम्पसले 30% भन्दा बढी विद्यार्थीलाई सेवा दिँदो रहेछ। मैले अघि भनिसकेँ त्यो सेवा दिने कुराहरू ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रहरूमा, न त्यो प्राइभेट छ न आङ्गिक क्याम्पसहरू पनि सहरी कुनै न कुनै साना ठुला सहरहरूमा पनि छ। त्यहाँ ग्रामीण लेभलमा त्यसले सेवा दिइराखेको छ र त्यहाँ सबभन्दा बढी 60% भन्दा बढी छात्राहरू र एकदमै निम्न मध्यम र गरिब समुदायका बालबालिकाहरू अध्ययनरत छन्। यो पृष्ठभूमिमा हामीले जानुपर्ने हुन्छ। अब ती क्याम्पसहरूको पब्लिक क्याम्पसहरूको भौतिक संरचनाको कुरा हेर्नुहुन्छ, सिकाइ सामग्रीको कुराहरू आदि प्रविधिका कुराहरूमा एकदमै कमजोर स्थिति छ। अनि त्यो स्थितिलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। अब यहाँ मैले एउटा यो तथ्याङ्क पुरै 532बाट लिएको छैन। यो 75-76 मा युजिसीले अनुदान दिए रहेछ। अनुदान दिएको विद्यार्थी सङ्ख्या आधारमा दिने अनुदान अन्तर्गत पब्लिक क्याम्पस करिब 377 पब्लिक क्याम्पसहरूलाई दिएको आधारमा मैले एउटा निकालेको छु। हामीसँग ती क्याम्पस हुँदाखेरि एउटा यसको क्याम्पसको हाम्रो यथार्थ स्थिति हेर्दाखेरि 500 भन्दा बढी विद्यार्थी भएका क्याम्पसहरू 18.8% रहेछ। 18.8% हुन्छ। यो सङ्ख्यामा करिब तपाईँको 71 क्याम्पसहरू 377 मा 71 क्याम्पसमा 500 भन्दा बढी विद्यार्थी देखिँदो रहेछ। त्यस्तै 1000 भन्दा बढी भएका 27 मात्रै भेटिए। 377 मा 27 भेटिए, जो टोटलमा 7.2% हुँदो रहेछ। 100 भन्दा कम विद्यार्थी भएका सङ्ख्या 100 भन्दा कम विद्यार्थी भएकोमा करिब 86 क्याम्पसहरू देखिन्छन्, जो हुन्छ 22.8% क्याम्पसको हाम्रो स्थिति यो पनि रहेछ। यो सुझावसँग मैले जोड्नका लागि यसलाई ल्याउन खोजेको हो। अब अझै यसरी हेर्दाखेरि अधिकांश क्याम्पसहरूमा आर्थिक अभावको कारणले गर्दा, आर्थिक समस्याको कारणले गर्दा विषयगत रूपमा पर्याप्त शिक्षकको पनि अभाव छ। जस्तै अब कतिपय विषयहरू जस्तै भनौँ जनसङ्ख्या पढाएको छ भने स्वास्थ्य पढाएको छ, यसरी पनि पढाइने उनीहरूले यो व्यवहार पनि लगेका छन्। त्यहाँका लागि शिक्षित गर्नका लागि उनीहरूले डबल टिचरहरूले यसलाई हामीले अर्को नेगेटिभ तरिकाले कुनै विषयगत नभएको तरिकाले मात्र नहेरौँ कि उनीहरूले थप मेहनत गरेर आफ्नो विषयभन्दा फरकको, जस्तै कोही कमर्स पढाएको छ अर्थशास्त्रको कुराहरू पनि अर्थशास्त्रका विषयहरू पढाउँछ, ती कुराहरू पनि पढाइराखेका हुन्छ। ब्याकग्राउन्ड त्यस्तो खालको छ, अर्को विषयको छ तल भने पनि माथि पढाइराखेको अवस्था छ। त्यसरी हामीले चलाइराखेका देखिन्छ। अनि मैले अघि भनिहालेँ अधिकांश क्याम्पसहरू हाम्रो ग्रामीण क्षेत्रमा छन्। 60% भन्दा बढी छात्राहरू मार्जिनलाइज ग्रुपका विद्यार्थीहरू अध्ययनरत भएको ठाउँहरू हुन्छ। अनि
यो अहिले हामीले आइसक्दाखेरि क्याम्पस विद्यार्थी अनुपात हेर्दाखेरि यो वात्तै 50%ले तपाईँको घटिया स्थिति देखिन्छ 2010 को तुलनामा। सन् 2010 को तुलनामा करिब 400 भन्दा अलि बढी एउटा क्याम्पस विद्यार्थी अनुपात थियो भने अहिले आएर अहिलेको हाम्रो यो हेर्दाखेरि 532 बाट 2017 को टोटल विद्यार्थी संख्यालाई हामीले हेर्दाखेरि करिब 1,10,895 जति विद्यार्थी संख्या हुन्छ छ त्यहाँ दिएको। त्यसलाई आधार मान्ने हो भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि क्याम्पस विद्यार्थी अनुपात 208 मात्रै हुन आउँछ। 50% ले विद्यार्थी क्याम्पसको संख्या चाहिँ बढ्या छ। जति बेला 2010 तिर हामीसँग करिब 300 को पेरिफेरीमा पब्लिक क्याम्पस थियो, अहिले हामीसँग बढ्या छ। अब यसरी हेर्दाखेरि अब यो देखिएको छ। अब युजिसीबाट जो शिक्षकलाई क्याम्पसलाई सहयोग गरिराखेको छ 4.5 लाखदेखि लिएर 18 लाखसम्म दिया देखियो। सबभन्दा बढी विद्यार्थीबाट 18 लाख, जस्तै मेरै क्याम्पसलाई 18 लाख दिया त्यहाँ देखिन्छ। अनुदान विद्यार्थी संख्या आधारमा दिने अनुदान अब सबभन्दा लार्जेस्ट विद्यार्थी संख्या भएको क्याम्पस पर्ने भएको हुनाले अब यसरी दिइराखेको अवस्था छ। करिब 10,000 भन्दा बढी विद्यार्थीहरू यो टिचरको संख्या एकुरेट चाहिँ अघिको आधार मानिया छैन। मैले 10 लाई आधार मानेर हेर्दाखेरि कहिले अहिले 10,000 टिचर भन्दा बढी टिचरहरू पब्लिक क्याम्पसमा कार्यरत हुन सक्छन् भन्ने यो अनुमान गरिएको छ। यसमा अब केही बढी फरक पनि हुन सक्छ, तर त्यति फरक नहोला। अब यो कार्यरत छन्। अब यसरी यी टिचरहरू कार्यरत छन्। अहिले अधिकांश मैले तपाईको यो आधारलाई हिजो कतिपय क्याम्पसहरूमा मैले बुझेँ, त्यहाँभन्दा अगाडि पनि बुझिया थियो। अहिले प्रत्यक्ष यो कुरा आउँदाखेरि यसमा पनि कुरा गरौँ के छ स्थिति भनेर हेर्दाखेरि अधिकांश क्याम्पसहरूमा अधिकांश भनेको मलाई लाग्छ 90% बढी यो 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 यता सुदूरपश्चिम यतापट्टिको हेर्दाखेरि क्याम्पसले चैत्रबाट कुनै तलब पाएको अवस्था देखिँदैन। उनीहरू त्यो अवस्थामा देखिन्छ, उनीहरूले कुनै खालको तलब सुविधा सहुलियत पाएको छैन। यो स्थिति यसको कारणले यो आर्थिक कारणले उनीहरूमा के छ भने आफ्नो जागिर जाने डर छ। अर्को कुरा उनीहरूमा मानसिक समस्या, आर्थिक समस्या छँदैछ, फेरि त्यसले मानसिक समस्या उब्जाएको छ। उनीहरूका बालबालिकासँग जोडिएका उनीहरूको जीविका निर्वाहसँग जोडिएको पक्षहरूले बढी उनीहरूलाई मानसिक तनावको स्थिति सिर्जना गरेको अवस्था छ। खास गरी यो कम्युनिटी क्याम्पसका टिचरहरूमा यो देखिएको छ। यो समस्या यहाँ देखिन्छ। अब त्यस्तै क्याम्पसमा साधन स्रोतको टिचरले यो झेलिराखेका छ। आर्थिक समस्या एउटा भयो। अर्को कुरा साधन स्रोतको अभावले उनीहरूसँग अहिले हामीले विश्वविद्यालयले अनलाइन क्लासका कुराहरू गरिराखेका छौँ, तर उनीहरूमा त्यो साधन स्रोतको अभावको कारण क्याम्पसमा पनि छैन, ल्यापटप आदि कुराहरू छैन, नेटवर्किङ समस्या, आफ्नै आर्थिक समस्या कारणले कतिपय मैले सोद्धाखेरि कतिपय डिग्रीमा पनि अहिले चलिराखेका ठाउँमा पनि अनलाइन क्लासहरू सञ्चालन गर्न सकेको अवस्था छैन। यो अवस्था विद्यार्थीको कारणले मात्र नभइकन टिचरको साधन स्रोतको कारण पनि दुईटैको त्यहाँ जोडेर आउँछ। यो पनि एउटा समस्याको रूपमा झेलिराखेको अवस्था छ। अर्कोतिर हामीले पर्याप्त उनीहरूलाई सिप अवसर त्यो पनि दिएन। विश्वविद्यालयले जो दिनु पर्थ्यो आङ्गिक क्याम्पसका सरहरूलाई मैले विभिन्न समयको बैठकहरूमा बुझ्दाखेरि त्यहाँ पर्याप्त दिया भन्ने छ विश्वविद्यालयका पदाधिकारीहरूको, तर पब्लिक क्याम्पसका कम्युनिटी क्याम्पसहरूमा त्यति पर्याप्त मात्रामा दिएको पाइएको छैन, देखिएन। त्यो पनि उनीहरूमा त्यसको पनि अभाव र समस्याको रूपमा रहेको छ। पठन सामग्रीको अभाव छ, पुस्तकालयको अभाव छ। यो कुराहरू पनि उनीहरूलाई योलाई पनि हामीले समस्याको रूपमा। अझ अर्को एउटा समस्या के देखिन्छ भन्दाखेरि लकडाउन खुलिहाले पनि क्याम्पस चलिहाले पनि ग्रामीण लेभलमा धेरै जस्तो यहाँ मैले यो पश्चिम बेल्टको लाई अझ बढी जोडिया हुनाले म यसलाई आधार मानेर हेर्दाखेरि धेरै जसो मान्छेहरू इन्डिया काम गरेर गर्थे। निम्न मध्यम र गरिब वर्गका बालबालिकाहरू पब्लिक क्याम्पसमा पढ्ने गर्दा कम्युनिटी क्याम्पसमा पढ्ने गर्दछन् छात्र छात्राहरू। अब उनीहरूको त्यो काम पनि खोसिएको छ। यहाँ पनि तपाईँको उनीहरूले यो हाम्रो लकडाउन क्वारेन्टाइनको कारणले गर्दा पर्याप्त मात्रामा आफ्नो जग्गा जमिनमा खेतीपाती उपयुक्त तरिकाले गर्न सकेको अवस्था पनि यो सिजनमा त्यसरी देखाएको छैन। अब यो खुलिहाले पनि शुल्क उठ्ने सम्भावना पनि मैले कम्युनिटी क्याम्पसमा कम देखाएको छु। अब यस सन्दर्भमा अब यस परिवेशमा उनीहरूले यो समस्याहरू खास गरी मूलभूत समस्याहरू अब सरहरूले पनि अरू उठाउनु होला अनुभवको मैले मूलभूत समस्याहरू यी कुरालाई राखेँ। अब यस सन्दर्भमा अब हामी कसरी जान सक्छौँ अगाडि भन्दाखेरि एउटा मैले अघि ब्याकग्राउन्डमा कैयौँ कुराहरू भने ग्रामीण क्षेत्र छात्राहरूको संख्या धेरै बढी भएको, अर्को एकदमै गरिब ग्रुप भने यसैले हाम्रो संविधानको स्पिरिट अनुसार खास गरी सामाजिक न्यायको सिद्धान्तलाई राज्यले अवलम्बन गर्नै पर्ने हुन्छ। सामाजिक न्यायको सिद्धान्त अनुसार जानुपर्छ। अब यो अनुदान वृद्धि गर्नुपर्ने हुन्छ। अनुदान वृद्धि गर्नु पर्यो। अनुदान वृद्धि गर्ने करिब करिब यो लकडाउनको अवधिभरिको 50% कम्तीमा 50% तपाईँको
तलब जो कन्फर्म एकदमै समस्यामा भएका एकदमै पब्लिक क्याम्पससँग मात्रै जोडेर काम गरिराखेका निरन्तर टिचरहरू छन्, उनीहरूका लागि कम्तीमा तपाईँको 50% अनुदान त्यो सहयोग शिक्षा मन्त्रालयले युजिसी मार्फत उपलब्ध गराउनुपर्छ भन्ने गराउनु आवश्यक देखिन्छ। अनुदान बढाउनु पर्यो। अर्को यो भौतिक संरचनाहरूको बारेमा पनि थप सहयोगहरू उपलब्ध गराउनु पर्दछ, किनभने यो अहिले टिचरले पाउनुपर्ने विद्यार्थीले उठाएको शुल्कबाट भौतिक संरचना निर्माण भइरहेको अवस्था देखिन्छ। त्यसमा पनि अब यो भौतिक संरचना राज्यले तपाईँको निर्माण गर्नेमा सहयोग गरिदिएपछि यतातिर पनि सहयोग पुग्छ भन्ने छ। सिप विकासका लागि उपयुक्त तालिमको व्यवस्था टिचरहरूलाई गर्नु पर्यो। त्यसै गरी उपयुक्त शैक्षिक सामग्रीका कुराहरू उनीहरूलाई पब्लिक क्याम्पसका सरहरूलाई उपलब्ध गराउनु पर्ने हुनसक्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले हाम्रो संविधान अनुसार प्रदेश सरकारलाई उच्च शिक्षाको जिम्मेवारी दिएको छ। अब उनीहरूले आफ्नै विश्वविद्यालय त खोलेका छैनन्, उनीहरूले प्रदेशको विश्वविद्यालय छैन, केन्द्रीय सरकार केन्द्रीय विश्वविद्यालय अन्तर्गतका पब्लिक क्याम्पसहरू खास गरी प्रदेश सरकारले विशेष गरी हेर्नुपर्छ। तर देखिया के छ भन्दाखेरि मैले कतिपय यो स्टेटहरूको बजेटलाई हेर्दाखेरि त्यहाँ हामीले छलफल गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि बढी विद्यालय तहमा खर्च गरे पाइन्छ। अब यही सुदूर प्रदेशको हेर्दाखेरि विद्यालयमा खर्च गरेको छ, विद्यालय नगरपालिकाले गर्छ, त्यहाँ दिएको छ, त्यहाँ अर्को सरकार छ, तर क्याम्पसलाई बढी सहयोग गर्नुपर्ने हो। यो सहयोग गर्ने वातावरण हामीले सृजना गर्नुपर्ने देखिन्छ। यसका लागि के गर्न सकिन्छ भने अहिले एउटा शिक्षा कोष, प्रदेश शिक्षा कोष खडा गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रदेश शिक्षा कोष आपतकालीन अहिलेको स्थितिमा देखिएका खास गरी पब्लिक क्याम्पसहरू उच्च शिक्षा सम्बन्धी शिक्षा कोष खडा गर्यो भने हामीले अहिलेको आपतकालीन सहयोगहरू त्यहाँबाट उपलब्ध गराउन सक्छौँ र दीर्घकालीन रूपमा पनि त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यो शिक्षा प्रदेश शिक्षा कोष, त्यसमा प्रदेश सरकारले केन्द्र सरकारले अनि सहयोगदाताहरूले त्यहाँ तपाईँको सहयोग गरिदिएपछि हामी टिचरहरूको यो पब्लिक क्याम्पसको समस्यालाई, खास गरी समुदाय क्याम्पसको समस्याहरूलाई, टिचरहरूको समस्यालाई केही समाधान गर्न सक्छौँ। यतातिर ध्यान दिनुपर्ने हुन्छ। अर्को हामीले दीर्घकाल रूपमा अगाडि जानका लागि एउटा मैले के कुरामा राख्न चाहेँ भने अघि मैले विद्यार्थीको मैले त्यसलाई दोहोऱ्याइन, विद्यार्थीको सङ्ख्या घट्दै गएको करिब 22-23% भन्दा बढी 23%को हाराहारीमा क्याम्पसहरू 377मा हेर्दाखेरि 23%को हाराहारीमा ती जो युजिसीबाट अनुदान प्राप्त गर्दछन् ती क्याम्पसहरूमा हेर्दाखेरि 100 भन्दा कम विद्यार्थी भएका करिब 23% क्याम्पसहरू छन्। अब यी क्याम्पसहरू अब हामीले अर्को 500 भन्दा कम मात्रै माथि भएका, त्योभन्दा तल पनि त्यति बढी छैनन्, 1000 भन्दा बढी भएका पनि त्यति बढी छैन, 8-9% क्याम्पसहरू देखिन्छ। त्यसो भएको हुनाले यसलाई हामीले केमा लिन सक्छौँ, मर्जरमा लिन सक्छौँ, क्याम्पसहरूलाई मर्ज गर्ने विषयको आधारमा। अहिले कुनै ठाउँमा तपाईँको जस्तो यहाँ छ धेरै ठाउँमा शिक्षा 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 त्यसलाई विभिन्न बेल्ट, जस्तो मैले अब एउटा उदाहरणको रूपमा तपाईँले कैलाली जिल्ला यो प्रदेशको सबभन्दा बढी जनसङ्ख्या भएको ठुलो जिल्ला पनि, यसले गर्दा यो 2-3वटा शिक्षा क्याम्पस भए पर्याप्त हुन्छ त्यो धेरै राख्दाखेरि। अर्को ठाउँमा कमर्सको, अरू ठाउँमा अरू प्राविधिक, यसरी हामीले त्यो मिलाएर त्यो क्याम्पसलाई मर्जरमा लिने अनि त्यसका लागि उपयुक्त सहुलियतहरू फन्डहरू टिचरहरूलाई, कन्भर्ट टिचरहरूलाई त्यतातिर लिने, यसरी यो तरिका अवलम्बन गर्न सक्यो भने पोहोर साल हामीले यही त्यही लबिङ गरेर यो मर्जरमा जाउँ भनेर प्रदेश सरकारले पोहोर साल लास्ट इयरको बजेटमा त्यो रकम पनि छुट्याएको थियो, तर सकिएन भन्छन्। अब यहाँ नेताहरूको एउटा समस्या के छ भने त्यो के अरे भोटको राजनीति गर्छन्, भोटको आधारमा विकासलाई अगाडि बढाउने कुराले तपाईँको समस्या ल्याइदिएको छ, त्यहाँ तपाईँको मिलाउनु पर्थ्यो। अब कतिपय यस्ता क्याम्पसहरू यहाँ छन् जहाँ 45 जना टिचर छन्, के अरे विद्यार्थी छन्, सरी 1 जना टिचर भएको क्याम्पस पनि छ। मैले हिजो नै एउटा बुझ्दाखेरि 1 जना मात्रै छ भनेर, अब त्यो क्लासै त्यहाँ हुँदैन, त क्याम्पस हामीले दिएका छौँ। यस्ता कुराहरू त्यो आसपासका क्याम्पसहरूको मर्ज गरेर अगाडि लैजान सकिन्छ। यसले गर्दा हामीले यसरी भन्दाखेरि मैले अघि क्याम्पसको र हाम्रो टिचरहरूको अनुपातको क्याम्पस र विद्यार्थीको अनुपातको कुरा, टिचर र विद्यार्थीको अनुपात हेर्दाखेरि पनि अहिले तपाईँको ठ्याक्कै घट्या छ। विद्यार्थी अनुपातलाई प्रति क्याम्पस मैले 208 भने। अब यसरी हेर्दाखेरि यो अहिलेको सङ्ख्यालाई हामीले अनुमानको आधार अलिकै अनुमान त्यो तथ्याङ्कलाई गर्दाखेरि के हाइपोथेसिस गर्दाखेरि के देखिन्छ 11-12 जना पढ्न आउँछ। 10,000 यदि हामीसँग शिक्षक छन् भनेर हेर्ने हो भने त्यो 17 को पब्लिक क्याम्पसमा रहेका विद्यार्थीको अनुपातलाई हेर्ने हो भने त्यो 11-12 जना मात्रै पढ्न आउँछ। त्यसो भए हुनाले यसलाई मर्जरमा जानु आवश्यक देखिन्छ। यो राज्यले खास गरी केन्द्रीय तपाईँको सङ्घीय शिक्षा मन्त्रालयले यहाँ हाम्रो उच्च शिक्षा हेर्ने हाम्रो सचिव सापकोटा सर हुनुहुन्छ, उहाँहरूले यो कुरामा
बढी जोड दिनु भयो भने हामीले यो दीर्घकालीन समस्यालाई पनि समाधान गर्न सक्छौँ भन्ने मैले यो मेरो कुराहरू राखेँ। अब केही कुराहरू उठेछ भने सरहरूले पछि त्यस्तो कुरा आएछ भने मैले केही जवाब दिनु पर्छ भने दिन्छु। मैले आफ्नो कुरा राखेँ। हस्, धन्यवाद, नमस्कार। हुन्छ हुन्छ डाक्टर साहब, हजुर यहाँलाई धन्यवाद। अब हामीले दोस्रो वक्ताको रूपमा मैले भोला ओझा सरलाई अनुरोध गर्दछु। उहाँ जनमैत्री क्याम्पसको क्याम्पस चिफ पनि हुनुहुन्छ र स्थापना कालदेखि नै पब्लिक क्याम्पस प्राध्यापक सङ्घमा पनि रहनुभएको र क्याम्पस सङ्घमा पनि नेतृत्व गरिसक्नु भएको हुनाले पब्लिकको विषयको साँच्चीकै जानकार व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि म त्यही विषयमा अहिले पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूले यो पेन्डेमिकको बेलामा भोगिरहेका समस्याहरू के छन् र त्यसलाई कसरी समाधानको बाटोतिर लान सकिन्छ भन्ने विषयमा रहेर आफ्ना प्रस्तुतिकरण राखिदिनु हुनको लागि मैले भोला सरलाई अनुरोध गर्दछु। सर प्लिज। भोला सर, सर अनम्युट गर्नु होला सर। भोला सर, यो भोला सरको अनम्युट गर्नुपर्ने म्युट छ। सर हजुरले आफैले हेर्नु भएको छ। सरले आफैले अनम्युट गर्नु होला सर। ए ल, धन्यवाद धन्यवाद सर। म वास्तवमा यो कार्यक्रममा जोड्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मेरो साथी दिलनाथ दङ्गाल प्रति आभार व्यक्त गर्न चाहन्छु। म यसै कार्यक्रममा जोडिनुहुने शिक्षा मन्त्रालयका सहसचिव रामशरण सापकोटाज्यू, प्रगतिशील प्राध्यापक सङ्गठनका उपाध्यक्ष भवान सिंह चलाउनेज्यू, विभिन्न क्याम्पसका बाट जोडिनुभएका क्याम्पस प्रमुखज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, प्राध्यापक मित्रहरू, म्यामहरू, यस कार्यक्रममा जोडिनुहुने अरू तमाम मित्र साथीहरू, तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खासमा भवान सिंह चलाउने सरले जुन कुरा उठाउनु भयो त्यो उठाएका कुराहरू नै खास गरिकन उहाँले राम्रोसँग नै उठान गर्नुभएको छ। उहाँले प्राध्यापकको तर्फबाट उठाउनु पर्ने जुन कुरा उठान गर्नुभयो यसमा म थप्न चाहन्छु उहाँको विषयप्रति। सर भोला सर, अलिकति साउन्डमा चाहिँ केही समस्या हो कि सर? थोरै साउन्ड सानो आएछ। तपाईँको सुनिन्छ? अहिले सुनियो सर। त मलाई भवान सिंह चलाउने सरको कुराप्रति मेरो समर्थन छ। मैले उहाँका कुराहरूमा कुनै घटाउनु पर्ने छैन। तर मलाई के लाग्छ भन्दाखेरि समग्र आज महामारी आउँदा मात्रै पब्लिक क्याम्पस सङ्घको कुरा, पब्लिक क्याम्पसको कुरा होइन। पब्लिक क्याम्पसका प्राध्यापकहरू 37 सालदेखि यस पेसामा छन् र हाम्रा सामुदायिक क्याम्पसहरू 37 सालदेखि नै स्थापना भएका हुन्। र म यहाँ रामशरणज्यू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँ पनि यस लाइनमा म देखिरहेको छु। म के भन्न चाहन्छु भनेदेखि हुन चाहिँ शिक्षा मन्त्रालय छ हाम्रो नेपालको शिक्षा मन्त्रालय। त्यो शिक्षा मन्त्रालयभित्र सानो एउटा कुनामा उच्च शिक्षा हेर्ने एउटा सानो फाँट छ। अब अवस्थादेखि लिएर सारा कामहरूमा उच्च शिक्षाले रिसर्चका लगायतका कामहरू गर्नुपर्ने हाम्रो शिक्षा मन्त्रालय चाहिँ स्कुल मन्त्रालय भएर बसेको छ। स्कुलका प्राविका टिचरका कुरा गर्छ, निमाविका टिचरका कुरा गर्छ, माविका टिचरका कुरा गर्छ, अहिले अथवा +2 का टिचरको पनि कुरा गर्न सुरु गर्यो। तर उच्च शिक्षामा टिचरहरू कहाँ छन्, के गर्छन् भन्ने विषयमा हाम्रो शिक्षा मन्त्रालय बेखबर छ। त्यसकारण यो बेखबर भएका कारणले हाम्रा टिचरहरू सबभन्दा बढी मार्कामा छन् भन्ने मलाई लाग्छ। र मूल कुरा के हो भन्दाखेरि चाहिँ हेर्नुस्, आज यो महामारी आउँदा मात्रै प्राध्यापकलाई समस्या होइन कि वास्तवमा कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि मैले एउटा तपाईँलाई उखान सुनाउनु पर्छ। यहाँ चाहिँ के छ भने छोरीको बिहेमा डङ डङ बाजा बजाएर जन्ती आउँदै गर्दाखेरि अनि चाहिँ छोरीले चाहिँ रोएर डाको छोडेर बाला समातेर भनिन्छन्, बा मेरो मुटु अत्यन्तै कामिरहेको छ, म अत्यन्तै थरथराइरहेको छु, मेरो आजको अवस्था अत्यन्तै पीडादायक छ भन्दाखेरि चाहिँ त्यो बेलामा अँगालो मारेर बासँग रुँदै गर्दा छोरीले भन्दै गर्दाखेरि चाहिँ बाले भनेछन्, नानी तिमीलाई आज मात्रै यस्तो भएछ, मलाई चाहिँ तिमी जन्मेकै दिन मलाई यस्तो भएको थियो भन्ने कुरा भन्नुभएको थियो। हेर्नुहोस्, त्यसकारण आजको मात्रै पीडा हामीसँग होइन, यो पीडा स्थापना कालदेखि नै हो। र वास्तवमा हाम्रा कम्युनिटीमा चलेका कलेजहरू जुन ढङ्गले हामी राजनीतिक पार्टीसँग कुरा आबद्ध भएका कुरा उठाउँछौँ, हाम्रा राजनीतिक संस्कार बोकेका नेताहरूले जुन ढङ्गले यो कलेजहरू स्थापना गरे सुरुका समयमा, स्थापना गर्दाखेरिको जुन मन वचन र कर्मले स्थापना गरेका थिए त्यही ढङ्गको आजको पनि अवस्था हुँदो हो भनेदेखि हामीले यो दुःख पाउने अवस्था बन्दैन। त्यसकारण म त के भन्न चाहन्छु भने स्थापना गर्दा जुन सोच राखेर जुन विचार राखेर हाम्रा क्याम्पसहरू खोले त्यो अहिले आइपुग्दाखेरि तिनीहरू स्थापना गर्न
खोज्नेहरूको पनि बीचमा डिभिएसन देखिन्छ। हाम्रा प्राध्यापकलाई हेर्न दृष्टिकोण तिनीहरूको चेन्ज देखिन्छ। त्यसकारण पनि हामी मार्कामा परेका छौँ। त्यसकारण मेरो त के हो भनेदेखि यो कलेजहरू खुले अनि अर्को पनि म तपाईँलाई के देख्छु भने हाम्रा कलेजहरू साथीहरूलाई भन्दाखेरि दुःख लाग्छ होला, अप्ठ्यारो पनि लाग्छ होला, काहीँ काहीँ घोचपेच पनि हुन्छ होला, काहीँ काहीँ मनभित्र यो अप्ठ्यारो यो ओझाले चाहिँ यस्तै मात्रै कुरा गर्छ भन्ने पनि लाग्दो हो। तर म सबभन्दा पहिले के देख्छु भनेदेखि हामी अर्काको समस्या धेरै देख्छौँ, हामी आफूभित्रको समस्या देख्दैनौँ। त्यसकारण म त के भन्छु भनेदेखि हामीभित्र समस्या छन्। अहिले त के छ भन्दाखेरि स्कुलमा कलेज चलेका छन् धेरै जसो कलेजहरू र स्कुलका स्थायी टिचरहरूले कलेज सञ्चालन गरेका छन् र उनीहरूको बिहान यसो बस्दाखेरि यसो गोजीको पार्ट टाइमका रूपमा खल्तीमा अलिअलि थपथाप भइहालोस् भन्ने हिसाबमा जुन कलेजहरू सञ्चालन गरिएका छन् ती कलेजहरूले वास्तविक रूपमा पब्लिक क्याम्पसमा काम गर्ने टिचरहरूलाई सबभन्दा बढी मार्का यदि कहीँ परेको छ भने यो स्कुलमा चलेका क्याम्पसहरूबाट चलिराखेको छ। म भन्दा कसैलाई दुःख लाग्ला, कसैलाई अप्ठ्यारो पनि लाग्ला, कसैलाई अप्ठ्यारो लाग्छ भनेर सत्य कुरा नभनिकन हुँदैन। हेर्नुहोस्, त्यसकारण म त के भन्न चाहन्छु भनेदेखि सबैभन्दा पहिली समस्या यदि कहीँ परेको छ भने हाम्रा कलेजहरूमा विद्यार्थी सङ्ख्या घटेको छ। चलाउने सरले भन्नुभयो सङ्ख्या घटेको छ। सङ्ख्या वास्तविक रूपमा घटेको छ। किन घट्यो भन्दाखेरि चाहिँ हाम्रा नेतालाई, हाम्रा गाउँका जनतालाई कलेज बेग्ला बेग्लै चाहियो, हामी टिचरलाई पनि चाहियो। मास्टर गरियो, सबै कुरो भएपछि त्यहाँ स्कुलमा स्थायी पनि छौँ। अब यसो अलिकति क्याम्पस चलाउने भने क्याम्पस पढाउनु भएको पनि भन्न पाइएको छ। त्यसकारण पनि हाम्रा कलेजहरू बढे। उच्च शैक्षिक संस्थामा पढ्ने विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घट्यो। हाम्रा विद्यार्थी बाहिर गएका छन्। यहाँ भित्र पढ्ने विद्यार्थीलाई पनि हामीले राम्रोसँग चाहिँ व्यावहारिक शिक्षा दिन सकिरहेका छैनौँ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रा सामुदायिक क्याम्पसमा अघि सरले भनिसक्नु भएको छ हामी झन्डै 33% विद्यार्थी पढाउँछौँ। यो 33% विद्यार्थी पढाइरहँदाखेरि हामीले चाहिँ जम्मा 1600 जना विद्यार्थी मात्रै प्राविधिक शिक्षा पढाउँछौँ। ल भन्नुहोस् त। अनि समृद्ध नेपाल, सुखी नेपालीको सपना यो भन्दा हावा गफ केही हुन्छ? सामुदायिक क्याम्पसलाई ओझेलमा पारेर यो देशले उच्च शिक्षामा चाहिँ फड्को मार्न सक्छ? हाम्रा क्याम्पसमा प्राविधिक शिक्षा दिएको भए, प्राविधिक शिक्षा हामीले सञ्चालन गर्न पाएका भए त्यस्ता विद्यार्थी पनि हामीसँग जोडिन्थे, हाम्रो इन्कम पनि बढ्थ्यो, हामीले हाम्रा प्राध्यापकलाई पनि दिन सक्थ्यौँ। अब के भइरहेछ? हरेकलाई सम्बन्धन बेच्न विश्वविद्यालय, सम्बन्धन बेचेर आफ्नो ब्याङ्क ब्यालेन्स बढी देखाउने डिन डाइरेक्टरहरू, अनि त्यसपछि हाम्रा क्याम्पसहरू बढे हुने, हाम्रामा सङ्ख्या घटे हुने विद्यार्थीको, हाम्रामा टिचरको सङ्ख्या बरकरार रहने, त्योभन्दा बढ्ने। अनि के भइदियो भन्दाखेरि अलरेडी हुन सक्ने क्याम्पसहरू पनि विभिन्न ठाउँमा क्याम्पस खोलेका कारणले समस्यामा आए, हाम्रा प्राध्यापकको सङ्ख्या बढ्यो। त्यसकारण म त के गर्न चाहन्छु भने यो समस्याको समाधान हामी भित्रैबाट खोज्न पर्छ र नम्बर 1 हाम्रो चिन्तनमा सबभन्दा पहिले चेन्ज ल्याउनुपर्छ भन्छु म। यो उच्च शैक्षिक संस्थाहरू खोल्दाखेरि हाम्रो सरकारले चाहिँ, म त अहिले चिन्दैन, म त यहाँ सहसचिवजी हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु हाम्रो नेपाल सरकारले सामुदायिक क्याम्पस भन्ने चिनेकै छैन। यहाँ कतिजना टिचर पढाउँछन्, यहाँ टिचरको अहिले 37 सालदेखि पढाएका टिचरहरू रिटायर भएर कहाँ गइसके। तिनको चाहिँ के छ भन्दाखेरि न उपप्राध्यापक हुन् तिनीहरू, न सहप्राध्यापक हुन् तिनीहरू, न प्राध्यापक हुन् तिनीहरू। हेर्नुहोस्, त्यसलाई कसैले इज्जत गरेको छैन। त्यसको अवस्था के छ भन्ने कुरो केही पनि छैन। र कुरा उठ्छ कहिलेकाहीँ किसानलाई पेन्सन कोष स्थापना गर्ने, किसानलाई चाहिँ पेन्सन फन्डबाट एउटा सर्टेन टाइम पुगेपछि पेन्सन दिने भन्ने पनि हाम्रो सरकारले बेला बेलामा कुरा उठाउँछ। 37 सालदेखि काम गरेका सामुदायिक क्याम्पसका टिचरको अवस्था के छ भन्ने बारेमा यहाँ कहीँ कसैलाई बेखबर छैन। त्यसकारण मेरो त कुरा के छ भन्दाखेरि अघि सरले उठाउनु भयो समस्याको समाधानका विषयमा, म त के भन्छु भने 76 जिल्लामा सामुदायिक क्याम्पसहरू छन्। एउटा मात्रै मनाङ जिल्लामा मात्रै सामुदायिक क्याम्पस छैन, नत्र बाँकी सबै जिल्लामा सामुदायिक क्याम्पस छन्। सबै क्याम्पसमा चाहिँ पठन पाठनको अवस्था छ। र म त के भन्न चाहन्छु भन्दाखेरि यो अहिलेको महामारी मात्रै होइन, म तपाईँलाई साथीलाई भन्छु हाम्रो महामारी त सुरुदेखि नै छ। यो महामारीको व्यवस्थापन गर्नको लागि म त के भन्न चाहन्छु भन्दाखेरि युनिभर्सिटी ग्रान्ट कमिसनले यो बेलामा मात्रै भने यस्ता अवस्थामा चाहिँ जुन पुँजीगत अनुदान दिन्छ नि, यो पुँजीगत अनुदानलाई चाहिँ के गर्नु पर्यो, यस्ता खाले समस्या भएको बेलामा सञ्चालन खर्चलाई रूपान्तरण गरिदिनु पर्यो। यो पुँजीगत खर्च हरेक कुरा उसले दिन्छ, त्यसमा सामान किन्नु पर्ने हुन्छ। अब सामान किन्ने खर्च नगरिकन उसले बिल पास गर्दैन, भोलि पैसा दिएको कुराकानी गर्दैन। त्यसकारण म त के भन्न चाहन्छु भनेदेखि यो दिने दात्री संस्थाहरूले युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत जुन क्याम्पसले चाहिँ ग्रान्ट पाइराखेको छ यसलाई यो वर्षको लागि मात्रै होइन, यसमा पैसा थपिदिएर यो सञ्चालन खर्च दिने व्यवस्था मिलाइयो भने त्यसबाट पनि हाम्रा टिचर कर्मचारीहरूमा केही न केही राहतको स्थिति बन्न सक्छ। त्यसकारण म यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो शिक्षा मन्त्रालयको सर पनि यहाँ हुनुहुन्छ, मन्त्रालयले पनि यसमा पहल गरिदियोस्। हामीलाई युनिभर्सिटी ग्रान्ट कमिसनले दिने जुन ग्रान्ट छ यो ग्रान्टलाई अहिले चाहिँ सञ्चालन खर्चमा रूपान्तरण गर्ने व्यवस्था मिलाइयोस्।
त्यो भयो भने पनि हाम्रा टिचर कर्मचारीले व्यवस्थापन गर्न सक्छ। अर्को कुरा अघि चलाउने सरले भन्दै हुनुहुन्थ्यो प्रदेश सरकार अथवा अहिलेका प्रदेशमा चाहिँ के छ भन्दाखेरि उच्च शिक्षा त्यहाँ जोडिएको छ, प्रदेशले पनि केही न केही फन्डिङ गर्छ। त्यो फन्डिङलाई पनि यो वर्ष चाहिँ के गरिदियोस् त उसले यो सञ्चालन खर्चमा चाहिँ दिने व्यवस्था मिलाइदियोस्, ताकि त्यो पैसा आउँदाखेरि सञ्चालन खर्चमा दियो भने हामीले त्यो पैसालाई टिचर कर्मचारीको तलबमा व्यवस्थापन गर्न सक्छौँ। त्यो गरिदियो भने पनि सजिलो हुन्छ। अर्को कुरा अब म तपाईसँग अनुरोध गर्न चाहन्छु, यो स्थानीय सरकारहरू पनि जुन छन् त्यो स्थानीय सरकारलाई नेपाल सरकारले भनिदिएर के गर्न सक्नुपर्छ भने प्रत्येक कन्स्टिट्युन्टमा भएका क्याम्पसहरूलाई स्थानीय सरकारले पनि यो बेलामा केही न केही राहतको दिनुपर्छ भन्ने बाध्यकारी अवस्था सिर्जना गरिदियो भने त्यहाँबाट पनि हामीले केही न केही पैसा पाउन सक्छौँ र त्यसले पनि हाम्रा टिचर कर्मचारीको व्यवस्थापन गर्न सक्छौँ। र अर्को कुरो म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि अर्को पनि रहेछ, यहाँ अहिले भर्खर कुरा उठेको छ, यो क्याम्पस हाम्रा जस्ता क्याम्पसले ब्याङ्कमा ऋण पनि पाउने अवस्था छैन। हेर्नुहोस्, ब्याङ्कले ऋण दिने भए त बरु ऋण खोजेर ल्याएर भए पनि अहिले व्यवस्थापन गर्नुहुन्थ्यो, पछि मिलेर तिर्नुहुन्थ्यो, कमाएपछि तिर्नुहुन्थ्यो। तर हाम्रा क्याम्पसले ब्याङ्कमा गएर ऋण पाउने अवस्था छैन। न त हामी कम्पनीका भयौँ, न त हामी त्रिभुवन विश्वविद्यालयका भयौँ, कहीँका पनि भएनौँ। हामी त कहाँका भयौँ, कहाँका भयौँ। न चाहिँ ब्याङ्कले पत्याउने भयो, न चाहिँ तपाईँको विश्वविद्यालयले पत्याउने भयो, कतै पनि अवस्था रहेन। अहिले हामीले चाहिँ ब्याङ्कमा गएर हाम्रा जग्गा जमिन राखेर पैसा पाउने अवस्था छैन। नत्र भने म त के अनुरोध गर्न चाहन्छु भने यदि त्यस्तो स्थिति बन्छ भने 9% चाहिँ अहिले ब्याङ्कले लगानी गर्ने भन्दैछ, त्यो जग्गा हाम्रा क्याम्पसका जग्गा राखेर भए पनि हामीले चाहिँ त्यो पैसा पाउने अवस्था बन्ने हो भने हाम्रा टिचर कर्मचारीको केही न केही व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस्, व्यवस्था पनि गर्न नसकिने होइन, हामीले अलिअलि बचाएका पनि छौँ, हामीसँग अलिअलि पैसा पनि छ, नभएको पनि होइन, त्यो पैसा पनि अलिअलि छ। तर के छ तपाईँले बुझ्नुहोस्, अब युनिभर्सिटी ग्रान्ट कमिसनले भौतिक पूर्वाधार निर्माणका लागि पैसा दिन्छ, 66% उसले लगानी गर्छ, 33% फेरि हामीले लगानी गर्नुपर्छ। त्यो पैसा पनि फेरि त्यहाँ हाल्नु पर्यो, नहालिकन दिँदैन। भौतिक पूर्वाधार पनि विकास गर्नै पर्छ, त्यो गर्नका लागि दिने भएको हुनाले यो पटकको लागि यो जुन युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत पाउने जुन यो म्युचुअल फन्डको पैसा हो त्यो पनि 100% युजिसीले लगानी गरिदिने हो भने हामीले त्यो 33% पैसा पनि बचाएर हामीले कामहरू गर्न सक्छौँ, हाम्रा टिचर कर्मचारीमा व्यवस्थापन गर्न सक्छौँ। यी कुराहरू छन्, नभएका होइनन्, समस्या मात्रै छैन, समाधान पनि हामीसँग छन्। तर के हुनु पर्यो भने अलिकति सोचमा परिवर्तन हुनु पर्यो। हाम्रा उच्च क्षेत्रमा बसेका जो साथीहरू चाहिँ पदमा बस्नु भएको छ उहाँहरूले जागिर मात्रै नखाइकन वास्तवमा यो समस्या छ, यो ठाउँमा हामीले चाहिँ समाधान गर्नुपर्छ भन्ने दिलबाटै यो कुरा आयो भने समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने टिचर कर्मचारीको समस्या हाम्रो क्याम्पसको समस्या हो, हामी सबैको समस्या हो। यो गाउँमा बसेका क्याम्पसका, सहरमा बसेका क्याम्पसका त्यही स्थानीय स्तरको समस्या हो यो। किनभने यो क्याम्पस त कसैको निजी होइन नि त, कुनै टिचरको पनि होइन, त्यो क्याम्पसको पनि होइन, त्यो सञ्चालक समितिको पनि होइन, त्यो त त्यो ठाउँका जनताको हो। त्यसकारण यो टिचर कर्मचारी मार्गमा पर्नु भनेको त्यहाँका क्षेत्रको पनि समस्या हो। त्यसकारण त्यो क्षेत्रका जनताले पनि, त्यो क्षेत्रका प्रतिनिधिहरूले पनि यसमा व्यवस्थापन गर्ने हो भने यो समस्याबाट हामी माथि आउन सक्छौँ भन्ने लाग्छ। मैले यिनै कुरा राखेँ। अर्को कुरा म तपाईँलाई के भन्छु भने कहिलेकाहीँ यो तितो पनि लाग्छ, कहिलेकाहीँ साथीहरूलाई मैले यो अनुरोध पनि गरेँ। अर्को कुरा पनि के हो भने यो वास्तवमा कस्तो दुःखदायी छ कुरा भन्नुला भने हामी सांसद बनाउँछौँ, प्रदेश सरकारका सांसद बनाउँछौँ, उहाँहरूले सांसद विकास कोषको पैसा पाउनुहुन्छ, सांसद विकास कोषको पैसा पनि उहाँहरूले क्याम्पसमा दिनुहुन्न। कहीँ दिनु होला, तर मैले यहाँ यसो अनुभव गरेको के रहेछ भन्दाखेरि क्याम्पसमा दियो भने त देखिँदैन, जनता ताली पड्काउँदैनन्, त्यो नपड्काएपछि काम भएको देखिँदैन, भोलि भोट पाइँदैन भन्ने आधारमा क्याम्पसमा लगानी गरेर त अर्थ भएन। क्याम्पसमा त विद्यार्थी पढ्ने भए विद्यार्थी पढेको कहाँ रेकर्ड देखाउने र त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि पनि यो भोटको राजनीति गर्ने नेताहरूबाट पनि वास्तवमा हामीलाई पीडा छ। यो पीडाबाट समाधान गर्नको लागि मैले दुई तीनवटा कुरा भने युनिभर्सिटी ग्रान्ट कमिसन, सरकार र मन्त्रालयले दिने जुन पैसा हो त्यसलाई पुँजीगत अनुदानलाई यसपालि हटाएर उसले सञ्चालन खर्चमा दिने व्यवस्थापन गर्यो भने यसले केही न केही व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले यिनै कुराहरू राखेँ। अर्को कुरा पनि मैले थप्न खोजेको थिएँ। वास्तवमा म यहाँ प्राध्यापक साथीहरू पनि हुनुहुन्छ, म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी मिलिकन यो अहिले वास्तवमा हाम्रा पब्लिक क्याम्पसमा मात्रै काम गर्नेहरू, यहाँ मात्रै जीवन अर्पण गर्नेहरू, बिहानदेखि बेलुकासम्म यसैमा मात्रै अर्पण गर्ने साथीहरूको सङ्ख्या कति चाहिँ हामी यसमा इन्भल्भ छौँ, कतिजनाको रोजीरोटी यसमा मात्रै जोडिएको छ भन्ने बारेमा आज स्टडी गर्ने बेला हो। अब यहाँ त म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अन्यत्र स्थायी भएका साथीहरू, अन्यत्र फुल टाइम काम गर्ने साथीहरूको लाई त यसले केही पनि असर गरेको छैन। अन्तल पैसा आएकै छ, सरकारी स्कुलमा हुनेहरूको पनि आएको छ, सरकारी
कलेजहरुमा पढाउनेहरुको पनि आएको छ, सरकारी कर्मचारीको पनि आएको छ। वास्तवमा यहाँ मात्रै काम गर्ने साथीहरु जो अन्यत्र प्लस 2 मा पनि संलग्न हुनुहुन्न, अन्त कुनै कम्पनीमा पनि काम गर्नुहुन्न, जो यो क्याम्पसमा मात्रै काम गर्नुहुन्छ, सामुदायिक क्याम्पसमा मात्रै काम गर्नुहुन्छ, बिहानदेखि बेलुकासँग यही जोडिनु भएको छ, उहाँको जीवन यसमा जोडिएको छ, उहाँको परिवार यहाँ जोडिएको छ, त्यस्ता संख्या कति छ त, कति संख्यालाई यो मार्क परेको छ भन्ने बारेमा अलिकति गहिरिएर स्टडी गरौँ र यो स्टडी गरिसकेपछि वास्तवमा यतिजनाको यो आपद स्थिति छ भन्ने कुरा मूल्याङ्कन गरेर हामी अगाडि बढौँ। र म तपाईलाई के भन्छु भने यो देश नियम लेखिएका कुरामा मात्रै अगाडि बढ्ने हो भने प्रगति कहिले गर्न सक्दैनौँ। नियम लेखिएको कुरा मात्रै गर्ने भए राजतन्त्र अहिलेसम्म जस्ताको तस्तै रहन्थ्यो, त्यो नियममा थियो, हटाउन सकिँदैन थियो। यसको लागि म तपाईहरु सबैलाई हाम्रो यो संस्थामा जोडिएका मात्रै साथीहरुको हिसाब राखेर हामी अगाडि बढ्ने हो भने ठाउँमा राखेर कुरा गर्न सकिन्छ, कुरा गर्नुपर्छ। यसको लागि म नेतृत्व सिङ्गो म त पब्लिक क्याम्पस प्राध्यापक सङ्घको स्थापना कालमा अलिअलि काम मैले गरेको हुँ। अहिले यसमा काम गर्ने साथीहरु हुनुहुन्छ। यो संस्था पनि पाको भइसकेको छ, 12-13 वर्ष यसले चाहिँ आफ्नो जीवनको चाहिँ समय यसले पनि ल्याइसकेको छ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घका साथीहरुलाई समग्र रूपमा आफ्ना सिङ्गो देशभरिका प्राध्यापकहरुको स्थिति के छ, कतिजना आफ्ना मात्रै प्राध्यापक, आफ्ना भन्नाले यो क्याम्पससँग मात्रै जोडिएका कति प्राध्यापकहरु हुनुहुन्छ, उहाँहरुका विषयमा तपाईहरु पनि अध्ययन गर्नुस् र हामीले पनि सकेको ठाउँमा मद्दत गरौँला। र यो काम प्राध्यापकको मात्रै होइन, यसमा म पनि संलग्न छु, म पनि प्राध्यापक हुँ, म क्याम्पस चिफ भनेर मैले टाउकोभरि लेखेर ल्याएको पनि होइन, यो मेरो बाको संस्था पनि होइन, म पनि तपाईहरु जस्तै हुँ र मिलेर काम गरौँ। र म त के भन्छु भने अर्कामा समस्या देखेर समाधान हुँदैन, समाधान हामी भित्रै छ, हामीले नै खोज्नुपर्छ, हामी नै लाग्नुपर्छ। हामी सबैजना लाग्यौँ भने यसबाट हामी मुक्त हुन सक्छौँ। म तपाईलाई फेरि पनि भनौँ, यो महामारी, यो कोरोना हाम्रो क्याम्पसमा 37 सालदेखि नै आएको हो। हामीले आज मात्रै देख्यौँ यो कोरोना, म त 37 सालदेखि नै यो कोरोना देख्छु। धन्यवाद। हस्, धन्यवाद बोला सर। मसिनो ढङ्गले सामुदायिक कलेजमा देखिएका समस्याहरू, प्राध्यापकहरूमा देखिएका समस्याहरू राखिदिनु भयो र म अब हाम्रो सहसचिवज्यू रामचरण सरलाई चाहिँ आफ्ना कुरा राख्न अनुरोध गर्छु। तर दुईटा विषयहरूमा सर रहिदिनु होला। एउटा अहिलेसम्म जुन उठे, मैले अघि नै पनि भने, शिक्षा मन्त्रालय हाम्रो अभिभावक संस्था हो जसमा सर उच्च शिक्षा हेर्नुहुन्छ। त्यसले पनि हामीले अभिभावकको रूपमा चाहिँ सरलाई हामीले आज यहाँ निम्त्याएका हौँ र हाम्रा समस्याहरू हामीले राख्यौँ। दुईजना हाम्रा आदरणीय वक्ताज्यूहरूले राखिदिनु भयो, आदरणीय सरहरूले राख्नुभयो। एउटा ती विषयमा शिक्षा मन्त्रालयको सोच के छ, के गरेर समस्या समाधान गर्न सक्छ। 33% विद्यार्थीहरूको भार वहन गरिरहेका शैक्षिक संस्थाहरू वास्तवमा ठुलो योगदान हो र पब्लिक क्याम्पसमा पढाउनु हुने प्राध्यापकहरूको चाहिँ गणना नहुने अथवा अछुत जस्तो व्यवहार गरिने अथवा कहीँ पनि नचिनिने, तर उहाँहरूले नै पढाएका अथवा हामीले पढाएका विद्यार्थीहरू चाहिँ माथि जाने अथवा चिनिने, सर्टिफाई हुने अवस्था छ। वास्तवमा हामी कुन वर्गका हौँ पब्लिकमा पढाउने भन्ने अवस्था पनि अहिले नभएको अवस्था चाहिँ छ, अथवा मर्यादा क्रम पनि छैन भन्न खोजेँ मैले। र धेरै हामीले त्रिभुवन विश्वविद्यालयकै एफिलिएसन धेरै भएको हुनाले त्यहाँ पनि पहल गऱ्यौँ। शिक्षा मन्त्रालयमा पनि त्यो पनि नआइसकेको अवस्था छ। त्यसकारण यो अहिले उठेका विषयकोमा रहेर एउटा पाटोबाट सरले राखिदिनु हुन मैले अनुरोध गरेँ भने, अर्को पाटो चाहिँ अघि पनि मैले भने उच्च शिक्षामा अब हामी सबै मिलेर के गर्यौँ भने चाहिँ उच्च शिक्षालाई राम्रो बनाउन सकिन्छ। जस्तै विद्यार्थीहरू अहिले यो पेन्डेमिकको समयमा सबै अनलाइन एजुकेसन हो भनेर बाहिरी कलेज, बाहिरी युनिभर्सिटीले लाने सम्भावना सरले अघि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि राख्दै हुनुहुन्थ्यो। त्यस्ता लगायतका अरू योजनाहरू के छन् त उच्च शिक्षामा, यी सहित दुई तरिकाले चाहिँ आफ्ना कुरा राखिदिनु हुनको लागि मैले आज रामशरण सापकोटा सरलाई, आदरणीय सरलाई मैले अनुरोध गरेँ। सर प्लिज। सर अनम्युट गरिदिनु न। सरले अनम्युट गर्नु होला सर हजुरले। सर रामशरण सर हजुरले अनम्युट गर्नुभयो भने हुन्छ सर। ल तपाईँकै उसमा छ सर। यहाँ अनम्युट गर्नलाई नै समस्या भयो। यो कार्यक्रमको होस्ट गरिरहनु भएका हाम्रो ढङ्गाल सर, प्रगतिशील प्राध्यापक सङ्घका सर भगवान सर, भोला सर र विभिन्न चाहिँ सामुदायिक कलेजका आदरणीय प्राध्यापक सरहरू
म्याडमहरू सबैलाई मेरो शिक्षा मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। अत्यन्तै समसामयिक विषय, अत्यन्तै चाहिँ मार्मिक विषयहरूमा आज चाहिँ छलफलमा हामी जुटेका छौँ। धेरै विषयहरूमा सरहरूले प्रकाश पारिसक्नु भएको छ। ती विषयमा मैले धेरै भन्नु नपर्ने कन्डिसन छैन। मूलत चाहिँ पब्लिक क्याम्पस भन्ने बित्तिकै पब्लिक क्याम्पसको जुन एउटा अवस्था छ त्यो अवस्था म नजिकबाट निहाल्न सक्छु र मैले निहाली पनि रहेको छु। र सबभन्दा चाहिँ म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि म पनि पब्लिक क्याम्पसबाटै उत्पादन भएको प्रडक्ट हो। मैले पनि पब्लिक क्याम्पसबाटै पढेको हुँ र त्यस हिसाबले हेर्दाखेरि पब्लिक क्याम्पस जुन हैसियतमा रहेको छ, धेरै पब्लिक क्याम्पसहरूको अवस्था राम्रो पनि छ, राम्रो पनि गर्दै जानुभएको छ र केही पब्लिक क्याम्पसहरूको अघि नै तथ्याङ्कगत रूपमा पनि सरले प्रस्तुत गरिसक्नु भएको छ र केही समस्याहरू केही पब्लिक क्याम्पसहरूमा चाहिँ रहेको अवस्था छ। र जहाँसम्म लाग्छ चाहिँ यो अहिले महामारीको रूपमा आएको कोरोना भाइरस जुन हामीले पेन्डेमिकको रूपमा हामीले पाएका छौँ र यो चाहिँ चाँडै अन्त्य होला भन्ने हाम्रो आङ्कलन थियो र त्यो आङ्कलन हुने अवस्था रहेन। नरहिसकेपछि हाम्रो विश्वविद्यालय र विद्यालय तहमा लाखौँ विद्यार्थीहरू चाहिँ सिकाइबाट वञ्चित रहन पुगे र त्यसको लर्निङ इङ्गेजमेन्टको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने पछिल्लो समयमा विशेष गरी विश्वविद्यालय तहमा शिक्षा मन्त्रालयले एउटा प्रारूप तयार गर्यो र त्यसैको आधारमा विश्वविद्यालय अनुदान आयोगले त्यो प्रारूपलाई एउटा निर्देशिकाको रूपमा अहिले पछिल्लो समय लगेको अवस्था छ र चाहिँ वैकल्पिक शैक्षणिक प्रणाली अन्तर्गत चाहिँ विशेष गरी तीनवटा ग्रुप बनाएर विद्यार्थीको ग्रुप बनाएर पठन पाठनलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ शिक्षा मन्त्रालयको नि त्यो धारणा रहेको अवस्था छ। र विशेष गरी चाहिँ म आफू जिल्लामा रहँदा अथवा बाहिर रहँदाखेरि पनि विशेष गरी सामुदायिक क्याम्पसहरू विशेष गरी दुर्गम क्षेत्रहरूमा छोरी बुहारीको कलेज र त्यस्तै गरी एकदमै हार्डकोर ग्रुपका विद्यार्थीहरूलाई समावेश गर्ने कलेजको रूपमा र त्यस्तै गरी डेप्राइभ फ्यामिलीका विद्यार्थीहरूलाई चाहिँ पार्टिसिपेसन गर्ने कलेजको रूपमा चाहिँ रहिआएको छ र धेरै चाहिँ एउटा उच्च शिक्षामा जुन इनरोलमेन्ट छ त्यो इनरोलमेन्ट रेटलाई चाहिँ बढाउनको लागि सामुदायिक कलेजहरूले चाहिँ अथक मेहनतका साथ अगाडि बढ्नु भएको छ र चाहिँ क्याम्पसको सन्दर्भमा चाहिँ धेरै कलेजहरू जो अत्यन्तै आफै डिम्ड युनिभर्सिटीको रूपमा रूपान्तरण हुनको लागि पनि प्रयास गरिरहनु भएको छ, यो खुसीको कुरा हो। र यसमा केही समस्या अघि सरहरूले पनि बताइसक्नु भएको छ। वास्तवमा हाम्रा चाहिँ सामुदायिक कलेजहरूको सन्दर्भमा चाहिँ मूलत चाहिँ धेरै सामुदायिक कलेजहरूको इन्फ्रास्ट्रक्चर छैन। स्कुल वा पार्ट टाइमको रूपमा चाहिँ भवनहरू लिएर सञ्चालन गर्नु परेको छ, त्यो दुःखदायी अवस्था छ। र आर्थिक हिसाबले गर्दाखेरि कतिपय चाहिँ कलेजहरूमा विद्यार्थी सङ्ख्या बढी भएको ठाउँमा जहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ अथवा अन्य निकायबाट अनुदानको रूपमा आउँछ, ती कलेजहरूको चाहिँ केही न केही हिसाबमा आर्थिक अवस्था राम्रै छ भने धेरै कलेजहरूको त्यो अवस्था छैन, आर्थिक समस्यामा जर्जर छ। र व्यवस्थापकीय हिसाबमा पनि अघि नै धेरै कुराहरू गरिसक्नुभयो। व्यवस्थापकीय हिसाबमा पनि चाहिँ वास्तवमा लिडरसिपको हिसाबले, राजनीतिक हिसाबले, विभिन्न हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ व्यवस्थापनमा समस्या छ र चाहिँ पठन पाठनमा पनि त्यसको प्रभाव परेको अवस्था छ। र सबभन्दा चाहिँ के भइदियो भन्दाखेरि हाम्रो पछिल्लो समयसम्म पनि विगतमा पनि हामीले त्यो कुरालाई अगाडि बढाउन सकेनौँ र धेरै जसो चाहिँ पब्लिक क्याम्पसहरू चाहिँ हाम्रो जेनरल एजुकेसनतर्फ उन्मुख भएको छ। विशेष गरी एजुकेसन चाहिँ र त्यस्तै गरी गएर म्यानेजमेन्टका विषयहरूमा मात्रै सीमित रहेको अवस्था छ र प्राविधिक विषयहरूलाई हामीले लैजान सकेनौँ। र अहिले नेपाल सरकारले भर्खरै बजेटको हिसाबमा नीतिगत रूपमा लैजाँदाखेरि चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशका सामुदायिक कलेजहरूलाई चाहिँ हामी प्राविधिक शिक्षातर्फ उन्मुख गराउन सक्छौँ भन्ने किसिमको नीतिगत रूपमा चाहिँ बजेटमा आएको अवस्था छ र त्यो आधारले पनि एउटा फोकस अवस्था चाहिँ रहन सक्छ होला। र चाहिँ अब चाहिँ के भइदियो भन्दाखेरि सामुदायिक कलेजहरूमा फेरि म यहाँहरूलाई अन्यथा नहोस्, सबै चाहिँ पब्लिक क्याम्पसहरूमा हामीले योग्य शिक्षकको व्यवस्थापन गर्न कठिन भएको परिवेश छ। किन भन्दाखेरि धेरै स्कुलमा चलेका कलेजहरूमा चाहिँ त्यही स्कुलका शिक्षकहरू जो तल्लो तहमा थाहै हुनुहुन्छ, तल्लो तहको शिक्षक हुनुहुन्छ, माथिल्लो कक्षामा चाहिँ कक्षा लिने परिपाटीले पनि कलेजको एउटा जुन एउटा गुणस्तरका कुरा छ, त्यो कलेजले जुन भूमिका निर्वाह गर्नुपर्ने कुरा छ,
जुन विद्यार्थीको चाहिँ जुन सिकाइ उपलब्धि पुरा गर्नुपर्ने कुराहरू छ ती कुराहरूलाई पुर्याउन नसकेको यथार्थ पनि छ। कतिपय सबै कलेजमा जो कलेजको रूपमा रहेको छ र चाहिँ आफ्नो हैसियतमा रहन सकेको छैन भने त्यस्तो समस्या पनि छ भने, अर्को चाहिँ हामी खिचातानीको हिसाबले यो गाउँमा भयो भने पल्लो गाउँमा किन नहुने, विद्यार्थी थोरै भए पनि चाहिँ हामीले कलेज स्थापना गरेका छौँ र त्यसले गर्दाखेरि क्वालिटी चाहिँ इन्हान्स हुन सकेको अवस्था छैन। कतिपयमा चाहिँ विद्यार्थी सङ्ख्या जति छन् त्यति नै उत्तीर्ण गराउन सक्ने कन्डिसन हाम्रो थोरै विद्यार्थी भए त थोरै चाहिँ के अरे धेरै विद्यार्थी पास हुनुपर्ने अवस्था हो र त्यो अवस्थालाई पुर्याउन सकिएको छैन। यो तितो यथार्थ हो। यसले चाहिँ मलाई लाग्छ यहाँ सहभागी हुनुभएको चाहिँ पब्लिक क्याम्पसका सर म्याडमहरूको यो समस्या छैन होला जस्तो मलाई लागेको छ। र हामीले 2037बाट चाहिँ सामुदायिक रूपमा नेपाल सरकारले त्यसबेला एउटा समुदायमा पनि कलेज सञ्चालन गर्न सक्ने नीति ल्यायो, जुन आङ्गिक क्याम्पसको रूपमा रहेका कलेजहरूले मात्रै सबै विद्यार्थीहरूलाई उच्च शिक्षाको अवस्था सिर्जना गर्न सकेन, अवसर दिन सकेन। र त्यसभन्दा पछाडि सरकारले के गरिदियो त भन्दाखेरि कस्ट रिकभरीको सिस्टमलाई, लागत आपूरणको सिद्धान्तलाई अङ्गीकार गर्यो। त्यो आपूरण सिद्धान्तको आधारमा चाहिँ जाँदाखेरि कलेजले आफ्नै हिसाबमा त्यसलाई लगानी गरेर त्यसको चाहिँ आम्दानी प्राप्त गर्ने सोचमा थोरै कलेजहरू मात्रै रहन सक्नुभयो र त्यसले गर्दा पनि हामीलाई आर्थिक जर्जरता चाहिँ आएको अवस्था छ। र अर्को के भयो भन्दाखेरि हामीले चाहिँ विशेष गरी विश्वविद्यालय अनुदान आयोग मार्फत चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ उच्च शिक्षा परियोजना अन्तर्गत चाहिँ हामीले क्युए गर्न थालेका छौँ र त्यो क्युए सिस्टममा पनि धेरै चाहिँ हुन त तुलनात्मक रूपमा अहिले सामुदायिक कलेजहरूकै सङ्ख्या चाहिँ क्युएमा आएको अवस्था छ र धेरै कलेजहरू अझै त्यसमा आउन सक्नु भएको छैन। र त्यसले गर्दाखेरि जुन क्युए गरिसकेपछि पाउने अनुदान र नगर्दाखेरिको पाउने अनुदानको हिसाबले पनि यसले चाहिँ हामीलाई समस्या बनाएको छ। वास्तवमा अहिले कोभिडको प्रभावले गर्दाखेरि धेरै चाहिँ कलेजहरूले शिक्षकहरू आफ्ना शिक्षकहरूलाई तलब खुवाउन सकेको परिवेश छैन र यसले गर्दाखेरि पनि म आदरणीय सर म्याडमहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो क्युए सिस्टममा जाउँ र बिग स्कुलको कन्सेप्ट हामीले ल्याएका छौँ भने बिग कलेजको स्थापनामा हामी अगाडि जाउँ, म्यापिङ गरौँ, मर्जिङ गर्न सकिने कन्डिसन छ भने मर्जिङ गरौँ, योग्य र सक्षम प्राध्यापकहरूको चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने विद्यार्थी सङ्ख्या पनि बढ्छ र त्यसमा चाहिँ क्याम्पसको लागि पनि पुर्याउनु पर्ने जति पनि कुराहरू छन् त्यसलाई पुर्याउनै जान सकिन्छ र सहयोग पुग्न सक्दछ। र साँच्चै हो, वास्तवमा चाहिँ पब्लिक क्याम्पसलाई हामीले सोचे जतिको चाहिँ अनुदान दिन सकेको परिवेश छैन, किनभने हामीलाई प्राप्त भएको 17-18 अर्ब 17 अर्बको हिसाबले चाहिँ हामीसँग पैसा होला र त्यो चाहिँ पैसा चाहिँ के अरे थोरै पैसा छ र त्यो पैसालाई हामीले एउटा चाहिँ के अनुदानको एउटा सूत्र बनाएर विद्यार्थी सङ्ख्या लगायतका धेरै चाहिँ त्यसमा चाहिँ सूत्रहरूमा आधारित बनाएर हामीले अनुदान दिएको अवस्था हो। र त्यसले गर्दाखेरि चाहिँ जहाँ विद्यार्थी सङ्ख्या कम छ, जहाँ चाहिँ के भन्दाखेरि थोरै चाहिँ के भन्दाखेरि चाहिँ लगानी भएको क्षेत्रहरू छ, ती क्षेत्रहरूमा ती क्याम्पसहरूले अनुदान प्राप्त गर्न सकेको अवस्था छैन। न चाहिँ हाम्रा चाहिँ शिक्षक साथीहरूलाई, प्राध्यापक साथीहरूलाई तालिमको व्यवस्था गर्न सकिएको छ, न त भौतिक संरचनामा नै ठुलो उथलपुथल नै ल्याउन सकिएको अवस्था छ। जहाँ चाहिँ समुदाय एक्टिभ भयो, जहाँ राजनीतिक कर्मीहरू, जहाँ लिडरसिप गर्ने राजनीतिक दलहरू चाहिँ एक्टिभ भए, जहाँ चाहिँ सरकार चाहिँ विशेष गरी चाहिँ अन्य चाहिँ प्रोजेक्टहरूबाट पनि अनुदान लिन सकियो, ती ठाउँहरूको कलेजहरू चाहिँ देख्दै सुन्दर बनेका छन् भने सबै कलेजहरू चाहिँ एकदमै चाहिँ कारुणिक अवस्थामा रहेको अवस्था पनि छ, जहाँ त्यस्तो लगानीको सम्भावना नभएको। यसले गर्दाखेरि मलाई के लाग्दछ भने आदरणीय सबै सर म्याडमहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामीले चाहिँ 5 वर्षभित्र चाहिँ अब क्युए गर्नै पर्छ कलेजको लागि भनेर चाहिँ अहिले उच्च शिक्षा ऐनको सन्दर्भमा त्यो कुरा उठाएका छौँ। 5 वर्षभित्र क्युए गर्न सकियो भनेदेखि पर ग्रेजुएट पाउने चाहिँ जुन अनुदान छ त्यो अनुदान चाहिँ वास्तवमा बढी नै हुन्छ। त्यो बढी भइसकेपछि हामीले क्याम्पसलाई अगाडि बढाउन सक्छौँ र त्यसै गरी गएर हामीले पछिल्लो दिनहरूमा चाहिँ यो वा त्यो नभनिकन, यो मेरो वा तेरो नभनिकन हामीले चाहिँ थोरै विद्यार्थी सङ्ख्या भएको जहाँ चाहिँ सेवा क्षेत्र पनि कम छ, सेवा क्षेत्र कम भएका कलेजहरूलाई चाहिँ एक आपसमा मर्जर गरेर लैजान सकियो भने पनि चाहिँ सहज हुन्छ। हामीसँग 1409 छ, 1409 मध्ये प्राइभेट त आफ्नो हिसाबले रहेको अवस्था छ र त्योभन्दा बाहेकका सामुदायिक कलेजहरू 532 भन्नुभयो, मैले तथ्याङ्क त सरकैलाई मैले लिएँ र ती कलेजहरूलाई पनि हामीले एउटा मर्जिङ सिस्टममा, म्यापिङको सिस्टममा
चाहिँ हामीले योग्य र उच्च तहको जनशक्ति उत्पादन गर्ने हो, त्यो जाने सन्दर्भमा हामीले जान सकियो भने पक्कै पनि चाहिँ सकारात्मक प्रभाव पार्छ र त्यहाँ चाहिँ रहने शिक्षक साथीहरूको पनि एउटा सेवाको हिसाबले चाहिँ उहाँहरूको योगदानको हिसाबले पनि त्यसलाई उच्च सम्मान गर्न सकिन्छ र त्यो हिसाबमा जाउँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र चाहिँ उच्च शिक्षामा केही कुराहरू हामीले अहिले तत्कालिक अवस्थामा 1409वटा मात्रै कलेज भए, यदि हामीले चाहिँ सम्बन्धन छोडिदिएको भएदेखि चाहिँ अहिले 2500 भन्दा बढी हुन्थ्यो। केही समय भयो हामीले नेपाल सरकारकै निर्णय अनुसार चाहिँ सम्बन्धन बाँडेका छैनौँ र हाम्रो चाहिँ विद्यार्थी सङ्ख्याको हिसाबले अहिले हेर्दाखेरि लगभग 4,25,000 विद्यार्थीहरू हामीसँग छ। त्यसमध्येमा पनि चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ 3.5 लाखको हाराहारीमा चाहिँ के भन्दाखेरि चाहिँ विद्यार्थीहरू भएको अवस्था छ। 3,25,000 होला सम्भव चाहिँ मेबी। र त्यो हिसाबले हेर्दाखेरि अहिले उच्च शिक्षामा चाहिँ 80% चाहिँ जेनरल एजुकेसनमा छ र 25% के अरे 20%को हाराहारीमा चाहिँ प्राविधिक शिक्षामा छ। र यसले गर्दाखेरि हामीले प्राविधिक जनशक्ति उत्पादन गर्ने सन्दर्भमा जोड्न सकेका छैन। हामीसँग चाहिँ सामान्यभन्दा सामान्य प्राविधिक जनशक्ति पनि हामीले बाहिरबाट हायर गर्नु परेको छ र देशबाट विदेशी मुद्रा चाहिँ विदेशीको अवस्था छ। अहिले हेर्दाखेरि हामीले सबैलाई उच्च शिक्षा होइन, वास्तवमा जो योग्य छ सक्षम छ ती विद्यार्थीहरूलाई उच्च शिक्षा हो, तर हामी चाहिँ एसए पास गर्ने बित्तिकै उच्च शिक्षा सबैलाई भन्ने हिसाबमा पनि जाँदाखेरि सरकारको उच्च शिक्षातर्फ लगानी बढ्न सकेन र विद्यार्थी सङ्ख्या बढ्यो। त्यो कारणले गर्दाखेरि भइरहेको अवस्था छ। एउटा मात्रै उदाहरण लियौँ, वास्तवमा चाहिँ हामीसँग चाहिँ वर्षेनी चाहिँ लगभग 70 अर्बभन्दा बढी पैसा चाहिँ कम्मर र यो चाहिँ के अरे घर बनाउने मिस्त्रीहरूले इन्डिया लैजाँदो रहेछन्। त्यस्तै गरी 18 अर्बभन्दा बढी पैसा चाहिँ कपाल काट्ने हजामले लगिरहेको अवस्था रहेछ। वास्तवमा चाहिँ अझै भन्ने भने 38-39 अर्ब चाहिँ सुनको गहना बनाउने मान्छेले लगिरहेका रहेछन्। हुन त उच्च शिक्षाले ती कुराहरूलाई एड्रेस गर्न सक्दैन, र जो सक्दैन ती मान्छेहरू सक्दैन, तिनीहरूले उच्च शिक्षा लिन सक्दैन भन्ने हामीले एउटा इन्ट्रान्स इक्जामको सुरुवात त गऱ्यौँ, त्यसलाई चाहिँ कठोरतापूर्वक लागू गऱ्यौँ, तर सबै शिक्षामा त्यो लागू गर्न नसकेको कारणले गर्दाखेरि जो चाहिँ तल्लो लेभलको प्राविधिक सिप आर्जन गरेर त्यो त्यसरी चाहिँ उनीहरूले सिप आर्जन गरेर चाहिँ रोजगारी प्राप्त गर्ने अवसरलाई चाहिँ हामीले चाहिँ कुण्ठित गऱ्यौँ कि भन्ने किसिमले सरकारी लेभलबाट चाहिँ त्यो किसिमको कुरा उठिरहेको हुनाले पनि हामी यो विषयमा अवेर हुनुपर्छ। हामी नेपाली हौँ र हामीले पोलिसी जेसुकै रहे पनि देशको चाहिँ एउटा विकासको हिसाबले, समृद्धिको हिसाबले, विकासको हिसाबले पनि हामीले यी कुराहरू जानुपर्ने छ र यो कुरालाई चाहिँ एउटा मननको रूपमा मैले अनुरोध गर्न चाहन्छु। को कारणले गर्दाखेरि हाम्रा शिक्षक साथीहरूलाई तलब खुवाउन कलेजहरूले परेको छ र चाहिँ त्यसरी चाहिँ ऋण लिन सक्ने अवस्था पनि छैन। कतिपय अवस्थामा चाहिँ कलेजको नामै चाहिँ अप्ठ्यारो भइरहेको अवस्था छ र त्यहाँ कतिपय कलेजहरूमा अघि पनि चौधरी सरले भन्नुभएको थियो, अघि चाहिँ कतिपय कलेजहरूमा क्वारेन्टाइनको चाहिँ राखिएको छ र त्यसले गर्दाखेरि हामीले स्कुल पनि रिओपन गर्ने कन्सेप्टको रूपमा गइरहेका छौँ भनेदेखि कलेजलाई पनि त्यही हिसाबमा चाहिँ लैजान खोजिरहेको अवस्था छ। रिओपन गर्ने किसिमको कन्डिसनमा हामी गइरहेका छौँ र जो शिक्षाले जो अहिलेको चाहिँ अवस्था छ त्यसलाई चाहिँ विद्यार्थीहरूको शैक्षिक क्षतिलाई कमसे कम क्षतिपूर्ति गर्नको लागि पनि हामीले तत्काल कलेज खोल्नुपर्ने अवस्था छ र यसको विषयमा हामी चाहिँ होमवर्क गरिरहेको अवस्था छ र विश्वविद्यालय र चाहिँ अन्तर्गतका चाहिँ कलेजहरू चाहिँ जब चाहिँ सुरुवात भए ओपन भए भनेदेखि त्यसको ओपन हुनुको लागि पनि हामीले धेरै कामहरू गर्नुपर्नेछ। जहाँ चाहिँ क्वारेन्टाइन राखिएको छ, डिसइन्फेक्सन निर्मलीकरण गर्नुपर्ने होला र कतिपय स्थानीय सरकारहरूले को सपोर्ट लिएर, प्रदेश सरकारको सपोर्ट लिएर गर्नुपर्ने होला। जो चाहिँ एबल छन्, सक्षम छन् त्यस्ता कलेजहरूले स्वयं आफैले गर्नुपर्ने होला। र त्यस्तै गरी गएर चाहिँ अर्को कुरा भनेको चाहिँ विशेष गरी चाहिँ मनोवैज्ञानिक रूपबाट पनि हामीले काउन्सेलिङ गर्नुपर्ने होला। विद्यार्थीहरूलाई एकैचोटि कलेजमा हामीले अहिले चाहिँ ल्याइहाल्न सक्ने कन्डिसन छैन। यी सबै प्रावधानहरू पुरा गरेर हामीले कलेज ओपन गर्न सक्यौँ भने कतिपय समस्याहरू जुन तलबका समस्या छन्, कतिपय चाहिँ अन्य कुराहरू छन् त्यसलाई पनि थोरै भने पनि एड्रेस गर्न सकिने अवस्था रहन सक्ला। तर त्यति नहुँदा त्यति अहिले तत्कालै गर्न सक्ने हुनाले चाहिँ सरहरूको धेरैको आशय पनि छ, सरकारले कति लगानी गर्न सक्छ। हामीसँग चाहिँ विविध किसिमका चाहिँ समस्याहरू अझै पनि छन्। जो आंशिक रूपमा काम गर्नुभएका विश्वविद्यालय तहमा काम गर्ने आंशिक प्राध्यापकहरूको त्यस्तै ठुलो समस्या छ र त्यस्तै गरी गएर चाहिँ सामुदायिक कलेजहरूको पनि त्यही किसिमको अवस्था छ, प्राइभेट कलेजले पनि त्यही भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई हामीले
चाहिँ कसरी चाहिँ अनुदान बढाउन सक्ने हो कि अथवा ऋण सहयोग गर्न ऋण अनुदानमा चाहिँ ब्याज चाहिँ न्यूनतम गर्ने कुरा हुन्छ कि भन्ने विषयमा शिक्षा मन्त्रालयले त्यो विषयमा विशेष गरी अर्थसँग जोडिएको कुरा भएको कारणले अर्थ मन्त्रालयसँग हामीले सहकारी गरिरहेका छौँ र केही न केही हिसाबमा एउटा थोरै भए पनि केही न केही हिसाबमा जानुपर्छ र जुन हाम्रा चाहिँ उच्च तहको जनशक्ति जो विद्यार्थीको पठन पाठनमा तल्लीन हुनुभएको छ जसले चाहिँ ती विद्यार्थीहरू जो चाहिँ कलेजमा आउन नसक्ने चाहिँ बाहिरै रहनु पर्ने अवस्था थियो तिनलाई चाहिँ समावेश गर्नुभएको छ आर्थिक हिसाबले सामाजिक हिसाबले एउटा चाहिँ न्यायको बाटोमा हुनु गरेको अवस्था छ उहाँहरूलाई केही न केही एड्रेस गर्नुपर्छ भन्ने हिसाबमा शिक्षा मन्त्रालयले विशेष गरी अर्थ मन्त्रालयसँग जुन चाहने कुरालाई चाहिँ हामीले अगाडि बढाएको छौँ र छलफल अगाडि बढाएको छौँ निष्कर्ष नआइकन मैले यसै भयो भन्न सक्ने अवस्था छैन तर अर्को कुरो भनेको चाहिँ हामीले केही पैसाहरू जो कोभिडसँग सम्बन्धित भएर चाहिँ विश्व बैङ्कको सहयोगमा सञ्चालित उच्च शिक्षा परियोजना थियो र त्यो उच्च शिक्षा परियोजना अन्तर्गत चाहिँ हामीले कोभिड रेस्पोन्सको हिसाबले पनि आइटी लगायतका कुराहरूमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि विश्वविद्यालय अनुदान आयोगबाट धेरै कलेजहरू कतिवटा चाहिँ कलेज भए मैले किन हुन सकिनँ तथापि चाहिँ यो आर्थिक वर्षको अन्त्यमा धेरै कलेजहरूलाई त्यो अनुदान उपलब्ध गराउने किसिमको प्रक्रिया अगाडि बढेको छ र सम्भवतः धेरै कलेजहरूले पाउनु पनि भइसक्यो होला र केही कलेजहरूले पाउने कन्डिसन पनि छ र अहिले तत्कालीन अवस्थामा फेरि हामीले हायर एजुकेसनमा अर्को थप पैसाहरू माग गरेर चाहिँ वर्ल्ड ब्याङ्क मार्फत चाहिँ पठाएर त्यसलाई पनि चाहिँ रेस्पोन्स गर्नुपर्छ नौपेका कलेजहरूलाई चाहिँ पठाउनुपर्छ भन्ने हिसाबमा हामीले विभिन्न चरणमा चाहिँ त्यो कुराहरूलाई गरिरहेको अवस्था छ र यसले गर्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि सरकारले ठ्याक्कै व्यवस्था गरेको होइन चिन्दै नचिनेको होइन शिक्षा मन्त्रालय विगत चाहिँ होला र अहिले चाहिँ शिक्षा मन्त्रालय विश्वविद्यालयलाई पनि हेर्ने मन्त्रालयको रूपमा तपाईँहरूको गार्जियन मन्त्रालयको रूपमा चाहिँ रहेको छ र कति चाहिँ एड्रेस गर्न सक्यो सकेन त्यो आफ्नो फरक कुरा होला तथापि चाहिँ सम्भव भएसम्म हाम्रा जनशक्तिलाई हाम्रा उच्च तहका म्यान पावरहरूलाई जो चाहिँ शिक्षामा समाहित भएर लामो समयदेखि चाहिँ अध्ययन अध्यापनमा निरन्तर रूपमा लागिरहनु भएको सरहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही हिसाबमा हामीले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने शिक्षा मन्त्रालयको त्यो धारणा छ र त्यस हिसाबले हामीले छलफल गरेका छौँ र कङ्क्रिट डिसिजन नआइसकेको हुनाले मैले यसै भयो भनेर भन्न सक्ने अवस्था छैन र अब पछिल्लो समयमा हामीले चाहिँ उच्च शिक्षा ऐनमा पनि सामुदायिक कलेजको काहीँ न काहीँ एड्रेस गर्नुपर्छ भनेर ऐन निर्माणको क्रममा हामी लागेका छौँ सर र चाहिँ अब चाहिँ विगतदेखि नै हामीले चाहिँ यसलाई आफ्नो ठाउँमा चाहिँ जति सहयोग गर्नुपर्ने थियो गर्न सकिएन होला त्यो आफ्नो ठाउँमा रह्यो तैपनि अब कलेजको हैसियत चाहिँ बढाउनु पर्यो पहिलो कुरो मैले सरहरू सबै सर म्याडमहरू सबैलाई भने क्युएमा जानुस् त्यसको चाहिँ अनुदान प्रक्रियामा चाहिँ फरकपना आउँछ र तपाईँहरूले चाहिँ निवेदन दिनुहोस् त्यसो त्यो आधारमा चाहिँ क्युए गर्न सक्नु हो भने क्वालिटी एस्युरेन्स हुन सक्यो भने त्यो प्रमाणपत्र पाउनु भने त्यो अनुदानलाई हामीले थप गर्न सक्छौँ यो एउटा उपाय भयो र अर्को कुरा चाहिँ हामीले चाहिँ अब कतिको चित्त बुझ्छ बुझ्दैन चाहिँ नेसनल इलिजिबिलिटी टेस्ट लिएर चाहिँ प्राध्यापक बनाऊ कि भन्ने जस्तो त्यो कुरा पनि उठिरहेको अवस्था छ किनभने हामीसँग हेलमेट टिचरको कारणले गर्दाखेरि पनि उच्च शिक्षा बदनाम भएको अवस्था छ किनभने एउटा ठाउँमा गयो एक पिरियड लियो अर्को ठाउँमा गयो अर्को पिरियड लियो त्यो चाहिँ आवश्यकता होला बाध्यता होला त्यो आफ्नो ठाउँमा छ र त्यसले गर्दाखेरि हामीले प्रोफेसनल बनाउन सकिएन कि भन्ने किसिमका कुराहरू उठेको हुनाले र प्राध्यापक हुनको लागि न्यूनतम चाहिँ कुनै एउटा चाहिँ स्तर बनाउनु पर्यो र त्यो हिसाबले जानु पर्यो भन्ने किसिमको सोचका आधारमा उच्च शिक्षामा त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने र प्रयासको रूपमा छलफल अगाडि बढेको छ र अर्को कुरा भनेको चाहिँ कम्तीमा पनि प्राध्यापक यहाँहरू लामो समयसम्म 2037 सालदेखि पढाउनु भएको सरहरू हुनुहुन्छ पिएचडी गर्नुभएको छ प्राध्यापन गर्नुभएको छ क्वालिटीलाई चाहिँ प्राप्त गर्नको लागि चाहिँ प्रतिशत उत्तीर्ण प्रतिशतको विद्यार्थीको हेर्दा पनि राम्रो छ यी सबै चाहिँ सरहरूलाई एउटा चाहिँ के त त्रिभुवन विश्वविद्यालयमा चाहिँ स्थायी प्राध्यापकको रूपमा रहे मात्रै चाहिँ सबै कुराहरू प्राध्यापकको रूपमा पाउने त्यो किसिमको कन्डिसन हो र अथवा चाहिँ कुनै कलेजमा चाहिँ पढाएर उहाँहरूले नपाउने हो र त्यसलाई पनि हामीले उच्च शिक्षा ऐनमा के गरेका छौँ भन्दाखेरि के राख्ने प्रयास गरेका छौँ भने चाहिँ प्राध्यापकहरूको एउटा नर्म्स एन्ड स्ट्यान्डर्ड बनाउनु पर्ने अवस्था छ र त्यो बनाइयो भनेदेखि लामो समय अनुभव गर्नुभएको जो अध्ययन अनुसन्धानमा निपुण हुनुहुन्छ उहाँले गरिरहनु भएको छ र त्यस्ता शिक्षक चाहिँ उपप्राध्यापक प्राध्यापकज्यूहरूलाई चाहिँ एउटा कम्तीमा पनि एउटा चाहिँ सरकारले एउटा चाहिँ यो पदको मान्छे चाहिँ तपाईँ प्राध्यापक हो अथवा चाहिँ यो पदको मान्छे हो भनेर भन्न सक्ने अवस्था सिर्जना होस् भन्ने हिसाबले पनि हामीले त्यो ऐनमा त्यो समेट दिनुपर्छ भन्ने हिसाबमा अगाडि बढेको अवस्था छ
र स्वाभाविक रूपबाट चाहिँ यहाँहरूले उठाउनु भएको चाहिँ अब भौतिक अनुदानको पैसालाई चाहिँ शिक्षकको अनुदानमा वितरण गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँहरूले राख्नुभयो र त्यो चाहिँ कति फिजिबल हुन्छ त्यो चाहिँ मैले सोच्नै पर्ने अवस्था छ। किनभने त्यो निर्माणको कन्डिसनमा सशर्त रूपमा आएको पैसालाई चाहिँ जान मिल्छ कि मिल्दैन थाहा छैन। र तथापि अन्य शीर्षकबाट हामीले के एड्रेस गर्न सकिने रहेछ, हामीसँग चाहिँ हामीले विश्व बैंक लगायत एडिबी लगायतका अन्य चाहिँ हामीसँग पैसा भएर हामीले नदिएको होइन, हामीसँग अहिले चाहिँ बजेटै धान्न सक्ने अवस्था छैन कतिपय अवस्थामा भन्नु पर्दाखेरि। र त्यो कन्डिसनलाई पनि हामी अन्य दात्री निकायहरूसँग पनि चाहिँ विभिन्न सम्झौताहरू गरेर हामीले यी क्याम्पसहरूलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्नुपर्छ भन्ने मानसिकता शिक्षा मन्त्रालयको छ र विश्वविद्यालय अनुदान आयोगले पनि त्यो किसिमको लिड गरिरहेको अवस्था छ। र यो हिसाबले जान सकियो भने मात्रै यहाँहरूको समस्यालाई एड्रेस गर्न सकिन्छ होला भन्ने मलाई लागेको छ। र जहाँसम्म चाहिँ संविधानले नै के कुरा भनिदियो भन्दाखेरि प्रदेशमा पनि विश्वविद्यालय खोल्न सक्ने कुराहरू भइसकेपछि प्रदेशले के सोच्यो भन्दाखेरि हामी कहाँ कलेज चाहिन्छ चाहिँदैन थाहा छैन, प्रदेशले अनिवार्य रूपमा कलेज खोल्नुपर्छ भन्ने मानसिकतामा गयो। हुन त सरकारको संविधानमा भएको अधिकारलाई हामीले कुण्ठित गर्न त मिल्दैन, तर सबै ठाउँमा चाहिँ प्रादेशिक विश्वविद्यालय नै चाहिन्छ भन्ने छैन। र त्यो हुँदाहुँदै पनि अब त्यो पैसालाई त्यहाँको उहाँहरूले अनुदान गर्ने रकमलाई चाहिँ एउटा क्वालिटीसँग चाहिँ रिलेट गरेर चाहिँ अनुदान दिन सक्ने कन्डिसन हामीले प्रदेशबाट गर्न सकियो भनेदेखि त्यो पनि महत्त्वपूर्ण हुन्छ। र चाहिँ कतिपय स्थानीय सरकारहरूले चाहिँ कलेजहरूलाई अनुदान दिएको अवस्था छ र त्यो अनुदानलाई अझ त्यसलाई बृहत्तर बनाउन सकियो भने पनि त्यसले चाहिँ सफलता मिल्न सक्छ अथवा सहयोग पुग्न सक्छ। र यी कुराहरूलाई सरकारको क्षेत्रबाट मन्त्रालयको तर्फबाट हामी पूर्ण रूपले चाहिँ यहाँहरूसँग सहकारी गर्न तयार छौँ र हामी छलफल गर्न तयार छौँ र एउटा नीतिगत रूपमा एड्रेस गर्नुपर्छ भन्ने विषयमा शिक्षा मन्त्रालय छ र विश्वविद्यालय अनुदान आयोग पनि त्यसमा पोजिटिभै रहन्छ भन्ने मेरो धारणा रहेको छ। र यहाँहरूले गर्नुभएको चाहिँ जुन काम छ त्यसलाई जुन एउटा हामीले अहिले प्रारूपको रूपमा निर्देशिका रूपमा आएको कुराहरू छ, हुन त हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले अनलाइनमा जान सक्ने अवस्थाको हिसाबले कठिन छ त म बुझ्छु। मैले सुदूरपश्चिममा पनि म चाहिँ के अरे चाहिँ सबै जिल्लाहरूमा बसेको छु, सुदूरपश्चिमको सबै एरियाको बारेमा थाहा छ। त्यस्तै गरी सबै चाहिँ देशकै सबै क्षेत्रहरूमा सबै क्याम्पसमा पुग्न सके पनि मैले त्यो अनुभव गरेको छु। र त्यो आधारमा पनि चाहिँ पब्लिक क्याम्पसहरूलाई हामीले केही न केही हिसाबमा चाहिँ एउटा लैजानै पर्छ र यही किसिमले छोडिदिने हो भनेदेखि हाम्रा चाहिँ जो उच्च तहको जनशक्ति हुनुहुन्छ उहाँहरूलाई डिप्रेसन हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, असहज हुनसक्छ। र अहिले कोभिडको कारणले मात्र होइन पछिल्ला दिनहरूमा पनि हामीले यसलाई क्रमशः मिलान गर्दै लैजानुपर्छ। यो हिसाबमा शिक्षा मन्त्रालय यहाँहरूसँग सधैँ सकारात्मक रहन्छ र जे जति कुराहरू मैले भने व्यक्त गरेँ, मैले ठ्याक्कै सोलुसन मसँग त कतिपय कुराहरू सोलुसन छैन, मैले नीतिगत रूपमा इनपुट दिने कुरा हो र यी कुराहरूलाई मैले शिक्षा मन्त्रालयका मान्य मन्त्रीज्यू, सचिवज्यू, श्रीमान सचिवज्यू र अर्थ मन्त्रालय र युजिसीसँग सहकार्य गरेर छलफल गरेर केही न केही हिसाबमा एड्रेस गर्ने मेरो प्रयास रहनेछ भन्दै सरहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद आदरणीय रामचरण सर। धेरै कुराहरू राखिदिनु भयो पब्लिक क्याम्पसको सन्दर्भमा पनि र उच्च शिक्षाको सन्दर्भमा पनि। सरलाई के कुरा चाहिँ अवगत गराउन चाहन्छु म सञ्चालकको तर्फबाट भने हामी पक्कै पनि अब सरसँग सहकार्य गर्छौँ। यसपछि पनि हामी टिम बनाउँछौँ, सरलाई हामी मन्त्रालयमा भेट्न आउँछौँ। सरले सहजीकरण गरिदिनुपर्छ पब्लिक क्याम्पसका र पब्लिक क्याम्पसका प्राध्यापकहरूका समस्याको बारेमा। त्यो कुरा चाहिँ म सरलाई अनुरोध गर्न चाहन्छु। र यो सुरुवात मात्रै हो सर, आज हाम्रो भेटघाटको यो सुरुवात हो। यसपछि यसलाई हामी लगातार नै गर्नेछौँ। र यसपछि मैले अब सहभागी साथीहरूतिर जान चाहन्छु, त्यहाँ ह्यान्ड रेज गरिदिनु होला। मैले ह्यान्ड रेज नगरिकन थाहा हुँदैन। र हामी यो कार्यक्रमलाई 9 बजीभन्दा उता लाँदैनौँ पनि। आदरणीय सरहरू जो गेस्टको रूपमा आउनु भएको छ उहाँहरूलाई पनि लामो समयसम्म बेलुका गाह्रो नै हुने हुनाले ह्यान्ड रेज गरिदिनु होला। र कसैले पनि धेरै कन्सेप्ट राख्ने भन्दाखेरि पनि जिज्ञासाको रूपमा राखिदिनु भयो भने कुनै दिन फेरि पनि म कार्यक्रम आयोजना गर्नेछु भेलाको रूपमा अथवा हाम्रा कुराहरू आदान प्रदान गर्ने रूपमा। त्यो बेलामा चाहिँ कन्सेप्टका कुराहरू गरौँला। आज चाहिँ खालि जिज्ञासाको रूपमा मात्रै राखिदिनु हुन मैले अनुरोध गर्दछु। र सबैभन्दा पहिला म पब्लिक क्याम्पस प्राध्यापक सङ्घका महासचिव नरेन्द्र कोइराला सरलाई म अनुरोध गर्दछु जिज्ञासाको रूपमा केही कुराहरू राखिदिनु होला। उहाँ प्राध्यापक सङ्घको महासचिव पनि भएको हुनाले केही कुरा आउलान् पनि।
त्यसपछि म यहाँ परशुराम सरले ह्यान्ड रेज गर्नुभएको छ। नरेन्द्र कोइराला सर पछि मैले परशुराम सरलाई अनुरोध गर्दछु। ल नरेन्द्र सर प्लिज अनम्युट गर्नु होला नरेन्द्र सर। नरेन्द्र सर सुनिराख्नु भएको छ मलाई? नरेन्द्र सर, नरेन्द्र कोइराला सर। हजुर सर प्लिज। हजुर धन्यवाद कार्यक्रम सञ्चालक दिलनाथ बङ्गाल सर। म अलिकति ढिलो गरी कार्यक्रममा आइपुगेँ। बाहिरबाट आउँदा आउँदै घर आउँदा आउँदै अलिकति समय लाग्यो। अब यहाँले धेरै कुरा उठाउनु भयो होला। जिज्ञासा मैले केही कुरा दुईजना वक्ताको, एकजनाको आदि र एकजनाको कुरा सुन्ने अवसर पाएँ। त्यसभन्दा अगाडि पनि साथीहरूले राखिसक्नु भयो होला। प्रशस्तै हाम्रा समस्याहरूका बारेमा प्रशस्तै सहसचिवज्यूले पनि थाहा पाउनु भएको छ। मलाई त अनौठो लाग्यो। नेपाल सरकारको सचिव स्तरको मान्छे हालसम्म पब्लिक क्याम्पसको यतिको बुझेको मान्छे मैले पहिलो भेटेँ। यसका लागि म आफैलाई भाग्यमानी ठान्छु। हामी जति ताल कुरा गर्न मन्त्रालयहरूमा गयौँ विगतका दिनहरूमा, यतिको पब्लिक क्याम्पसलाई चिनेको सहसचिव, सचिव, उपसचिव लेभलका मान्छेहरू हामी कहिले पनि भेट्दैन थियौँ। बुझाउँदा गऱ्यो। अनि फेरि त्यो चाहिँ के त भनेर सुरुबाट सुरु हुन्थ्यो। यो एकदम राम्रो, सरले धेरै कुरा बुझ्नु भएको रहेछ र त्यसलाई चाहिँ हामीसँग सहकार्य गर्ने, यस क्षेत्रलाई सहयोग गर्ने जुन यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसका लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई कार्यक्रम सञ्चालकले जिज्ञासाकै रूपमा केही कुरा उठाइदिन भन्नुभएको हुनाले मैले दुईटा मात्रै जिज्ञासा उठाउँछु। हामीले समस्या भन्यौँ, समस्या सबैले भन्यौँ। त्यो समस्याको समाधान तत्काल र दीर्घकालका रूपमा दुई खाले समाधानका लागि काम गर्नु पर्थ्यो भन्ने लाग्छ मलाई। तत्कालको समाधान आर्थिक अनुदान भन्दा बाहेक अरू समाधान केही पनि हुन सक्दैन। त्यसतर्फ हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ? मन्त्रालय अलि शक्तिशाली भएर, अलि मुठी खोलेर उदार दिलको भएर जान सक्छ कि सक्दैन भन्ने कुरा एउटा जिज्ञासा राखेँ। मन्त्रालय मात्रै नभएर, सङ्घीय सरकारको मन्त्रालय मात्रै नभएर प्रदेशको र स्थानीय सरकारको समेत मुठी अलिक खुकुलो बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा यहाँ मैले एउटा जिज्ञासा राखेँ। र अर्को चाहिँ हामीले 64 सालदेखि नै उठाउँदै आएको र शिक्षा मन्त्रालयले समेत ओन गरेर राखेको जुन नेपाल पब्लिक विश्वविद्यालयको विधेयक छ, मस्यौदा विधेयक छ, त्यो अब समाप्त भएको र त्यसतर्फ त वक्ताहरूले उठाएको जस्तो मलाई लागेन। स्वयं अब शिक्षा मन्त्रालयकै पदाधिकारीबाट पनि त्यस्तिर आएन। रामशरण सरले नै पनि नेपाल पब्लिक युनिभर्सिटीको मस्यौदा विधेयक जुन त्यहाँ गएर थन्किएको छ, त्यसतर्फ कुनै पनि कुरा नउठाउनु भएको हुनाले यसलाई हामीले अब सधैँका लागि सक्नेतिरै लगेका हौँ र भन्ने मेरो दोस्रो जिज्ञासा छ। मैले यति जिज्ञासा राखेँ। अब आवश्यक परेपछि फेरि कुरा गरौँला। अहिलेलाई यति नै, धन्यवाद। हुन्छ परशुराम सरले ह्यान्ड रेज गर्नुभएको छ। यहाँ उसमै ह्यान्ड रेज गरिदिनु होला सर। यो जुममै ह्यान्ड रेज गरिदिनु भयो भने मलाई भन्न पनि सजिलो हुन्छ। परशुराम सरलाई पनि एकदम जिज्ञासा मात्रै राखिदिनु हुन मैले अनुरोध गरेँ। सर आफैले हजुरले म्युट गर्नु होला। परशुराम पौडेल सर। सम्पूर्ण सर तथा म्याडमहरू सबैलाई नमस्कार छ। म थोरै मात्रै समय लिन्छु। हुन त मैले फेसबुकमा यो कार्यक्रमको लाइभ पनि हेरिरहेको थिएँ, त्यहाँ पनि मैले आफ्नो जिज्ञासा राखेको थिएँ, तर त्यसको के छ कसो छ त्यही जिज्ञासा म यहाँ दोहोऱ्याउन चाहन्छु। म अहिले ललित कला क्याम्पससँग चाहिँ सम्बन्धित भएर बोल्दैछु। के छ भने ललित कला अघि जुन कुरा आयो, मर्जको कुराहरू आयो, जहाँ विद्यार्थी कम छन् त्यहाँ त्यो क्याम्पसलाई मर्ज गर्ने भन्नुभयो। अब ललित कला जस्तो नेपालको एकमात्र क्याम्पसमा विद्यार्थी कम छन्
र विद्यार्थी कम भए पनि त्यहाँको विषयको प्रकृति हेर्दाखेरि र त्यो त्यहाँका विषयहरू सम्पूर्ण प्रयोगात्मक भएको हुनाले अब त्यो हिसाबले मर्जमै लानुपर्छ, यस्ता खालका क्याम्पसहरूलाई मर्जमा लानुपर्छ भन्ने जरुरी चाहिँ देखेन। अझ के पनि लाग्छ भने अन्य क्याम्पस सरह ललित कला जस्तो क्याम्पसलाई अन्य क्याम्पस सरह चाहिँ टियुले हेर्ने स्थिति जुन बनिरहेको छ, जुन अहिले दृश्य देखिरहेको छ, यो चाहिँ नहोस् भन्न म चाहन्छु। सम्बन्धित विज्ञहरूले यसमा चाहिँ लगायत प्राध्यापक सङ्घले पनि यस विषयमा चाहिँ बढी गहनतापूर्वक सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ भन्दै मेरो विचार यहीँ टुङ्ग्याउँछु। यसमा कोही विज्ञले जवाब दिनु भए अझ राम्रो हुन्थ्यो। धन्यवाद सर। धन्यवाद सर। त्यसपछि यदुलाल पन्त सर, यदुलाल सरले पनि जिज्ञासाको रूपमा राखिदिनु हुन, मैले छोटो राखिदिनु हुन अनुरोध गरेँ। सर आफैले हजुरले अनम्युट गर्नु होला। यदुलाल सर हजुरले अनम्युट गर्नु होला, हजुरले आफै अनम्युट गर्न मिल्छ। सरले अनम्युट गर्नु होला र जिज्ञासा राख्नु होला सर प्लिज। सर यदु सर, सर अनम्युट गर्नु होला सरले। सरको प्राविधिक कारणले अनम्युट हुन नसके जस्तो छ। रमेश रोका सर प्लिज, रमेश रोका सर। यदु सरको भयो सर, यदु सरलाई प्लिज। यदु सर पछि रमेश। नमस्कार, म यदुलाल पन्थ रूपन्देहीको शहीद नारायण पोखरेल रामपुर क्याम्पसबाट बोल्दैछु। यहाँ क्याम्पसमा बोल्नु कतिपय कुरा आइसकेको छ, मैले दोहोऱ्याउन चाहिनँ र एउटा दुईटा कुरा मैले चाहिँ गर्न चाहन्छु। एउटा रामशरण सापकोटा सरले भन्नुभएको क्युए प्राप्तिका लागि चाहिँ जानुहोस् त्यसबाट अनुदान बढ्छ भन्नुभयो, त्यो राम्रै पनि हो र हामीले भर्खरै क्युए प्राप्त गरेका पनि छौँ, प्रमाणपत्र प्राप्त गरेका छौँ। तर त्यहाँबाट आउने अनुदानमा एउटा प्रतिबन्धात्मक वाक्यांश राखिएको छ। त्यसमा के भनिएको छ भने त्यहाँबाट आउने अनुदानलाई तीनवटा कुरामा खर्च गर्न पाइने छैन, जसमध्ये एउटा जग्गा जमिन नकिन्नु भन्ने छ, त्यो नकिन्नुहोला। सवारीका साधनहरू पनि नकिन्नु भन्ने छ, त्यो पनि नगरौँला। त्यसो तलब भत्तामा खर्च गर्न नपाइने भन्ने पनि छ। अब अहिलेको सङ्कटको घडीमा अलिअलि 2-4 पैसा आउने पैसालाई चाहिँ त्यो तलब भत्ताको रूपमा खर्च गर्न नपाउने भइसकेपछि त्यो गाह्रो परिस्थिति भयो। अरू व्यक्तिहरूले गाउँमा अनुदान लिएर जीवनयापन गर्ने सर्वसाधारण जस्तै अहिलेका प्राथमिक कर्मचारी भएका छौँ। त्यसबाट त्यो पैसालाई चाहिँ उपयोग गर्न पाउने गरी त्यो प्रतिबन्धात्मक वाक्यांश एउटा तलब भत्ताका लागि अहिलेको लागि हटाइदिनु हुन, के गर्न सकिन्छ त्यो हटाइदिनु हुन चाहिँ पहल गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसमा एउटा अनुरोध मेरो भयो र अरू कुराहरू दोहोरिएको हुनाले मैले दोहोऱ्याउन चाहिनँ। धन्यवाद। हस् धन्यवाद सर। अब मैले रमेश रोका सर हुनुहुन्छ उदयपुरबाट, मैले सरलाई अनम्युट गरेर आफ्नो कुरा राखिदिनु हुन मैले अनुरोध गरेँ सर। जिज्ञासा रमेश सर। रमेश सर, रमेश रोका सर प्लिज। रमेश सर नमस्कार। ल नमस्कार, म 3टा कुरा राखेँ। पहिलो कुरा, यो राज्यले पब्लिक क्याम्पसको प्राध्यापक कर्मचारीलाई नागरिक ठानेन। बोल्दाखेरि देशद्रोही भइएला भन्ने डर भइसक्यो। यो युगौँदेखि यस्तो उपेक्षा, यस्तो तिरस्कार, यो असह्य खालको अवस्था आइलाग्यो। अहिले बल्ला सरले केही कुरा राख्नुभयो, कोरोनाले मात्रै उद्घाटन गरेको यो समस्या त पुरानै थियो भनेर भन्नुभयो। यस्तो चरम उपेक्षा, चरम तिरस्कार यो गर्नु राज्यलाई कतिको शोभा दिन्छ? हाम्रो शिक्षा मन्त्रालय वा स्कुल मन्त्रालयलाई त चासो थिएन नै। स्कुलभन्दा बढी देखेन। प्रदेश सरकार आएको, उच्च शिक्षाको दायित्व दिएको, उसले पनि स्कुल सरकारभन्दा आफूलाई पर राख्न सकेन।
निकै दुर्भाग्यपूर्ण कुरा हो। यो चरम व्यवस्थाको पछाडि दुईवटा कारण छन् कि भन्ने मैले शङ्का छ, आशंका छ। यति लामो हामीले छलफल गर्यौँ, यत्रो भोकमरीको समस्यालाई सम्बोधन गर्ने के हो त उपाय? कतै उपाय त देखिएन। समस्या त छ्याल्लबेल्ल भए, तर यो भोकमरी यथावत रहनुपर्छ भन्ने भन्न खोजे जस्तो देखिन्छ। के त्यसो भए सामुदायिक क्याम्पसहरूका सबै अवस्थाहरूलाई यथावत राखेर यिनीहरू बन्द भइदिउन् र विद्यार्थीहरू प्राइभेटतिर जाउन् भन्ने सरकारको चाहना छ कि किन झन्झट बहिरिरहनु? हाम्रो त आङ्गी क्याम्पस सधैँ छ सरकारको। बाँकी सामुदायिक क्याम्पसहरू चाहिँ प्राइभेटमा यी चाहिँ मरुन् र अनि प्राइभेटतिर विद्यार्थी जाउन् भन्ने सरकारले चाहिरहेको छ कि भन्ने एउटा जिज्ञासा। दोस्रो, शिक्षा मन्त्रालयको भित्री चाहना त्यस्तो हो कि त आफ्ना पूर्णकालीन शिक्षकहरू जुन स्कुल कलेजहरू स्कुलमा चलेका छन् ती हेडसरहरू क्याम्पस बने, त्यहीँका शिक्षकहरू प्राध्यापक उपप्राध्यापक बने, अब चाहिँ आधा प्राइभेटतिर जाउन्, आधा चाहिँ सरकारी शिक्षकहरू चलाएका कलेजतिर जाउन् विद्यार्थी र सामुदायिक क्याम्पसहरू चाहिँ अब भर्सेला परुन् भन्ने सरकारी चाहना हो कि के हो भन्ने मेरो एउटा जिज्ञासा छ। यति नै, बस। धन्यवाद। हस्, धन्यवाद रमेश सर। अब यहाँ चाहिँ अर्पण पराजुलीले ह्यान्ड गर्नु भएको छ। मैले उहाँलाई चाहिँ आफ्नो अनम्युट गरेर आफ्नो कुरा जिज्ञासा राखिदिनु हुन मैले अनुरोध गरेँ। सर प्लिज, अर्पण सर। सरले अनम्युट गर्नु होला सर। हजुर, सम्पूर्णमा मैले नमस्कार गरेँ। म अर्पण पराजुली, हेटौडा क्याम्पस हेटौडाबाट, र मैले आज दिउँसो जब यो लिङ्क पाएँ र त्यसको टपिक मैले पढेको थिएँ, कोरोनाको समयमा सामुदायिक क्याम्पसका शिक्षकहरूको समस्या र समाधानको उपायहरू भनेर। तर यहाँ बहस भइरहँदाखेरि यो बहस चाहिँ टपिकले चाहिँ अहिलेको अल्पकालीन यो तुरुन्त देखिएको समस्या के हो र त्यसको समाधान के गर्नुपर्ने भन्ने विषय बोकेको जस्तो लाग्यो। तर यहाँ आजको बहस चाहिँ यो दीर्घकालीन, विशेष गरी हामीले वर्षौँदेखिबाट विभिन्न प्राध्यापक सङ्घ सङ्गठनका सम्मेलनहरूमा कार्यक्रमहरूमा जुन कुरा उठाउँथ्यौँ, नीतिगत रूपमा जुन लडाइँ लड्ने कोसिस गरिराखेको थियौँ, त्यही कुराहरू नै उठेको जस्तो लाग्यो। अब मलाई चाहिँ कस्तो लाग्छ भने आजको यो टपिक जुन थियो त्यो अनुसार हामीले छलफल गर्नु पर्दाखेरि यो कोरोनाको प्रभाव भइसकेपछि यो सामुदायिक क्याम्पसमा रहेका प्राध्यापकहरूमा देखेका समस्याहरू, दुई किसिमका समस्या, एउटा आर्थिक समस्या र अर्को भनेको मनोवैज्ञानिक समस्या हो। त्यो दुईटा विषयलाई चाहिँ तुरुन्तै कसरी समाधान गर्न सकिएला, एक आपसमा सहयोगको लेनदेन गर्दै अथवा त्यसमा चाहिँ विभिन्न किसिमका परामर्शको कुरा हुन सक्ला अथवा आर्थिक कुराहरू, त्यो कुरालाई चाहिँ उठान गर्न सकिएको भएदेखि आजको टपिक र विषयवस्तु ठ्याक्कै मिल्थ्यो कि जस्तो लाग्यो। अलिकति विषयवस्तु चाहिँ सामान्य एउटा टपिकलाई उठाइयो तर गम्भीर रूपमा एकदमै दीर्घकालीन र भयभरका सबै समस्या उठेको हो कि जस्तो लाग्यो मलाई। धन्यवाद, नमस्कार। धन्यवाद सर। अब चाहिँ मैले रामशरण सरलाई अहिलेसम्म उठेका जिज्ञासाहरूको चाहिँ जिज्ञासा समाधान गरिदिनु हुन मैले अनुरोध गरेँ। त्यो जिज्ञासाभित्र रहेर सरले टिप्नु भएकै होला। अब अरू साथीहरूले बिचमा ह्यान्ड रेज गर्नु भएछ भने मैले फेरि दोस्रो चरणमा आउनेछु। सर रामशरण सर। त्यसपछि दुईजना सरहरूले ह्यान्ड रेज गर्नु भएको छ। सर रामशरण सर। ए सरले पनि ल, ठिक छ सर। पहिला रामशरण सरको म एक लट सिद्ध्याउँ। थ्याङ्क यू सर। हजुर सर। हजुर सर, अब पुनः नमस्कार सबै साथीहरूलाई। वास्तवमा चाहिँ अब अत्यन्तै समसामयिक महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ र चाहिँ अब यसलाई चाहिँ मैले एकदमै मलाई सिकाइको हिसाबले र एउटा पोलिसी इनपुटको हिसाबले पनि महत्त्वपूर्ण ठानेको छु। र पहिलो कुरा हाम्रो नरेन्द्र सरले कुरा उठाउनु हो, अब यो पब्लिक क्याम्पसको सन्दर्भलाई जोडेर उहाँले उठाउनु भयो। अनुदान दिन
सरकार एकदमै दिल खोलेर, शिक्षा मन्त्रालय दिल खोलेर तयार छ, तर चाहिँ शिक्षा मन्त्रालयसँग पैसा छैन, बजेट छैन। र त्यसको लागि हामी अर्थ मन्त्रालयसँग चाहिँ गुहार गर्नुपर्छ र त्यो गुहार गर्दा हामीलाई कति सकारात्मक हुन्छ त्यो चाहिँ मेरो आफ्नो चाहिँ ठ्याक्कै मैले यसरी चाहिँ भन्न सक्ने कन्डिसन रहेन। र यो प्रयास चाहिँ शिक्षा मन्त्रालयको तर्फबाट हामीले चाहिँ अनुदान थप्नको लागि प्रयास गर्ने कुरालाई म एउटा महाशाखा प्रमुखको हिसाबले, शिक्षा मन्त्रालयको हिसाबले म प्रयास गर्छु र यही नै मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।